अब हामी फेरि पनि आजको अब हामी विषयमा प्रवचन अथवा हाम्रो क्लास चाहिँ हामी प्रारम्भ गर्दैछौँ र सबैजनालाई जतिजना यहाँ पार्टिसिपेट गर्नुभएको छ सम्पूर्णलाई लसोटस्टेले नमस्ते भन्दै अब ढिला नगराइकन आजको यो विषयमा प्रवेश गर्दैछु। मूलतः भगवान बुद्धले सबैभन्दा अगाडि भगवान बुद्धले 2500 वर्ष अगाडि उहाँले जब सम्यक सम्बुद्धता प्राप्त गर्नु भइसके पश्चात उहाँले प्रथम त उहाँले के को बारेमा हामीलाई उपदेश दिनुभएको थियो त भन्दा उहाँले सबैभन्दा अगाडि नै उहाँले दुःखको बारेमा व्याख्या गर्नुभएको थियो। उहाँले सबैभन्दा अगाडि उहाँले बनारसको जुन मृगदैवनमा पञ्चवर्गीय भिक्षुको मूल उपस्थितिमा र त्यहाँको सम्पूर्ण धर्मावलम्बीहरूको उपस्थितिमा उहाँले पहिलो पटक उहाँले दिनुभएको र उहाँले जुन उपदेश नै धर्म प्रवचन नै के को बारेमा थियो त भन्दा सबैभन्दा अगाडि दुःख सत्य भनेर उहाँले पहिलोचोटि प्रवचन दिनुभएको थियो र त्यसमा पनि सारा दुःखलाई सबै दुःखलाई एक मुष्टमा गर्दाखेरि मूलतः भगवान बुद्धले 3 प्रकारको दुःखलाई व्याख्या गर्नु भएको छ र शास्त्रमा के उल्लेख छ त भन्दा 3 प्रकारको दुःखलाई लामा भाषाबाट धुङ्गल गीत धुङ्गल गिरुबे धुङ्गल ख्यापद्विजी गीत धुङ्गल भनेर चाहिँ लामाहरू हाम्रो बौद्ध शास्त्रमा यसरी बोलिन्, त्यसलाई त्यसरी हामीले उच्चारण गरिन्छ। त्यसलाई नेपालीमा के भनेको त भन्दा धुङ्गल गीत धुङ्गल भनेको चाहिँ दुःख दुःखता भनेको, दोस्रोमा गिरुबे धुङ्गल भनेको परिणाम दुःखता भनेको, तेस्रोमा ख्यापद्विजी गीत धुङ्गललाई संस्कार दुःखता भनेर त्यस 3 प्रकारको हामीले शास्त्रमा उल्लेख गरेको छ। र अब त्यसमा पनि अब अहिले हामीले नरकको दुःख, प्रेतको दुःख, पशुको दुःख, जुन संसारमा बौद्ध धर्मले 6वटा लोकको व्याख्या गर्छ, त्यो 6वटा लोकलाई पनि दुःख र अलिकति सुखको हिसाबले 2 भागमा भागवण्ड गरिएको छ। 2 भाग चाहिँ के हो त भन्दा डेडोदङ थोरी सुमदङ येनसुङसुम भन्छ। थोरी भनेको डेडो भनेको अलिकति सुख, सुगति भन्छ त्यसलाई चाहिँ। 6 लोकमा 3 लोकलाई सुगति, 3 प्रकारको जुन सुगतिमा 3वटा लोक परिन्छ र दुर्गतिमा 3वटा लोक परिन्छ। त्यो 3वटा दुर्गति र 3वटा सुगतिको गर्दाखेरि 6वटा यो लोकमा 6 लोकलाई व्याख्या गरिन्छ। र यो संसारको जति पनि दुःखहरू छ, यो 6 लोक भित्रको जति पनि दुःख छ, त्यो दुःख सबै यो 3 प्रकारको दुःख भित्र समावेश गरिएको छ। त्यो 3 प्रकारको दुःख किनभने दुःख दुःखता, परिणाम दुःखता र संस्कार दुःखता, धुङ्गल गीत धुङ्गल, गिरुबे धुङ्गल, ख्यापद्विजी गीत धुङ्गल भनिन्छ। र अब हामीले अहिले यो 6 लोककै भित्र पनि सुगतिको दुःख चाहिँ अलिकति त्योभन्दा अलिकति, जस्तै तपाईँ हामी मानव असुर देव चाहिँ सुगति भित्र परिन्छ। त्यो 6 लोक मध्येमा पनि सुगतिमा 3वटा सुगति चाहिँ कुन कुन हो भन्दा मनुष्य, असुर र सुरत। सुर असुर, खास देवहरूलाई सुरत भन्छ नि, सुरत भनेको एकदम राम्रो हैन, त्यसलाई असुर भनेको त्यस्तो भनौँ न अलिकति त्यस्तो नराम्रो हो। त्यसले गर्दा डेडोसुम भनेको चाहिँ थोरी सुम चाहिँ के हो त भन्दा 3वटा सुगति चाहिँ के हो भन्दा मनुष्यलोक, असुरलोक, देवलोक, यो 3टा चाहिँ सुगति भित्र परिन्छ। अब दुर्गति 3वटा येनसुङसुम भनेको चाहिँ 3 प्रकारको दुर्गति चाहिँ के हो त भन्दा नरकलोक, प्रेतलोक, पशुलोक, यो 3वटा चाहिँ दुर्गतिमा परिन्छ हो। तर जति पनि जुन यो दुःख छ, यो सारा यो 6वटै अहिले सुगतिमा पनि दुःखै छ। फेरि अलिकति त्यो
दुर्गति भन्दा तपाईँ हामी मानव देव पशु भने चाहिँ अलिकति त्यो नरकको प्राणी भन्दा प्रेत पशु भन्दा हामी अलिकति हामीले यो संसारमा सुख अनुभूति गर्न पाउँछौँ। तर त्यो पनि के छ त भन्दा त्यो पनि अन्ततः दुःखै छ। त्यसले गर्दा त्यसो भए त्यो सारा छलोकको दुःखलाई 3 प्रकारमा यसलाई 3वटा भागमा भागबन्ट गर्दाखेरि 3 प्रकारको दुःख बनियो। त्यो के थियो रे? दुःख दुःखता, परिणाम दुःखता र एउटा के हो? एउटा संस्कार दुःखता। यसलाई यसको उदाहरणको दृष्टिकोणबाट व्याख्या गर्नु भएको छ। यसलाई यसको स्वाभाविक रूपमा यसलाई व्याख्या गर्नुभएको छ र यसलाई यसको लक्षणको रूपमा पनि व्याख्या गरेको छ। पेयको निसेवा अनि के रे ngोइको निसेवा अनि के रे पेयको निसेवा, ngोइको निसेवा अनि छिनीको निसेवा भनेको 3 प्रकारबाट यसलाई व्याख्या गरेको छ। अब पेयको निसेवा भनेको चाहिँ एउटा उदाहरण चाहिँ त्यसो भए यो 3 प्रकारको दुःखलाई उदाहरण रूपमा एक्जाम्पल दिनु पर्यो भने दृष्टान्त चाहिँ के हुन सक्छ त? मान्छेलाई फेरि दुःख दुःख त भन्यो, के रे परिणाम दुःख त भन्यो, अनि के रे संस्कार दुःख त भन्यो। त्यो के हो त? तपाईले एकदम सर्ट बुझ्न सक्ने चाहिँ एउटा उदाहरणको लागि के दिनुभएको छ भन्दा दुःख दुःख त भनेको चाहिँ संस्कार दुःखता भनेको जस्तो संस्कार दुःखता भने चाहिँ के हो त भन्दा त्यो चाहिँ जे ममिन बताबो भनेको चाहिँ त्यो चाहिँ फल नपाकेको जस्तो हो भनेको। फल फलेको छ तर फल नपाकेको जस्तो। परिणाम दुःखता भनेको चाहिँ कस्तो त भन्दा त्यो फल पाकेर पनि त्यो चाहिँ कस्तो त भन्दा त्यो खानु चाहिँ तर त्यो बिगसँग मिसाएर खाना खाएको जस्तो हो। त्यो खानु फल त पाक्यो तर त्यो खानु त खायो तर त्यो के हो? त्यो चाहिँ बिगसँग मिक्स भएको फल जस्तै हो। अनि त्यसपछि है अब के रे अघि 3वटा दुःखलाई चाहिँ उदाहरणको लागि के हो त भन्दा संस्कार दुःख भनेको चाहिँ फल फल्यो तर त्यो नपाकेको जस्तो हो र परिणाम दुःख त भन्दा फल त पाक्यो तर त्यो पाके पनि त्यो खाँदाखेरि चाहिँ बिग मिसाएको जस्तो हो र के रे दुःख दुःख त भनेको चाहिँ त्यो चाहिँ सडे गरेको जुन कुहिएको खाना खाएको जस्तो हो भनेको छ। यो चाहिँ उदाहरणको लागि। अब जस्तै कि ngोइको निसेवा भनेको चाहिँ यसको स्वाभाविक दृष्टिबाट व्याख्या गर्नु पर्यो भने चाहिँ के हो त भन्दा दुःख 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 त भनेको चाहिँ छोरो दुङ्गल भनेको छ। छोरो भनेको वेदना, हामी एकदम दुःख अनुभूति हुनु, हामीले दुःख हुनु, त्यो चाहिँ दुःख दुःख त हो। परिणाम दुःख भनेको चाहिँ त्यो दुःख त के रे परिणाम दुःख भनेको चाहिँ अलिकति खुसी भएको जस्तो अनुभूति हो भनौँ न, ह्याप्पी फिलिङ। अघिको दुःख त भनेको चाहिँ तपाईलाई दुःख हुनु हो, दुखित अनुभूति हुनु र परिणाम दुःख भनेको सुख अनुभूति हुनु। अनि के रे संस्कार दुःख त भनेको चाहिँ के हो त भन्दा त्यो चाहिँ दुःख पनि होइन सुख पनि होइन, त्यो चाहिँ बीचको अन्तर अवस्थाको हो भनेको छ। यो चाहिँ स्वाभाविक स्वभावबाट व्याख्या गर्दा यसको ngोइको निसेवा। अनि छिनीको निसेवा हैन, यसलाई चाहिँ अब छिनीको नि भनेको चाहिँ जस्तै यसको लक्षणहरू हैन। अब एकदम साधारण सरल भाषामा बुझ्ने गरी भन्यो भने चाहिँ के हो त भन्दा हामीले सुख अनुभूति गरिरहेको छ त्यो चाहिँ के रे त्यो चाहिँ परिणाम दुःख जस्तो हो र हामीले दुःख अनुभूति गरिरहेको छ यो चाहिँ दुःख त हो र के रे तपाई हामीले दुःख पनि होइन सुख पनि होइन त्यो अनुभूति गरिरहेको जुन त्यो अन्तर अवस्थालाई चाहिँ के भन्छ त्यो चाहिँ संस्कार दुःख हो भनेको है। छिनीको निसेवा भनेको यसको लक्षणहरू है, यसको अब अहिले निरन्तर रूपमा आउँछ यसको लक्षणहरू के हो भन्ने कुराहरू। अनि अब यो 3 प्रकारको दुःखहरू यसरी आइन्छ र यो 6वटा लोकको सबै दुःख चाहिँ हामीले के भन्छ यो 3वटा दुःखमा चाहिँ हामीले समावेश गरिन्छ र हामीले अहिले जति पनि नरकको दुःख जति पनि नरक प्रेत पशुको दुःखहरू चाहिँ
कुन दुःखभित्र समावेश भइन्छ त भन्दा यो चाहिँ पहिलो दुःखता भन्ने भित्र चाहिँ यसको समावेश भइन्छ है। छेनी गोनेसन भनेको चाहिँ दुजेको दुङ्गल भने चाहिँ यसको लक्षणको हिसाबले, लक्षण भनेको यसको सिम्बल अथवा यसको हैन एउटा यसको के हुन सक्छ संकेत अथवा यसको लक्षणको हिसाबले चाहिँ के भनेको छ भन्दा दुजेको दुङ्गल भनेको चाहिँ संस्कार र दुःखता भनेको चाहिँ कस्तोले बुझिन्छ भन्दा अहिले तपाई हाम्रो यो मानव देह शरीर नेभरले बेफुङ्गो भनेको छ। यो हाम्रो मानव देह चाहिँ यो शरीरले के हो त भन्दा यो चाहिँ संस्कार र दुःख हो। यो शरीरले हामीले यहाँ लिइसकेपछि यो के हो, यो संस्कारिक रूपमा नै यो दुःखको सुरुवात हो। त्यसै कारणले यो के रे सिम्बलको हिसाबले अथवा छेनीको निस्यो भने चाहिँ यसको लक्षणको हिसाबले भन्नुपर्दा संस्कार र दुःख भनेको कस्तो भन्दा हाम्रो यो जीवन हो अथवा हाम्रो शरीर हो। यो नेभर लिम्पुङ भनेको चाहिँ यो हाम्रो यो कर्म र क्लेशको बाट चाहिँ हामीले सृजित भएको यो हाम्रो शरीर मानव यो देह हो हैन। यो चाहिँ के रे यो चाहिँ संस्कार र दुःख हो। अनि के रे यो मानव देह चाहिँ नेभर लिम्पुङ जस्तो हो भने अनि तपाई हामी जस्तै कि ढुङ्गलगी के भन्छ नेभर लिम्पुङ भने चाहिँ यो शरीर चाहिँ के हो रे यो चाहिँ संस्कार दुःख जस्तो हो। र यो शरीरले हाम्रो यो देहले चाहिँ हैन हामीले त्यो शरीरले सुख अनुभूति फिल गर्नु त्यो चाहिँ के हो त त्यो चाहिँ परिणाम दुःख हो। र शरीरले दुःख अनुभूति गर्नु भनौँ न हैन दुःखको अनुभूति गर्नु त्यो चाहिँ के हो त त्यो चाहिँ दुःख त हो भनेको छ है। र अब दुःखमा पनि अब छ लोकमा दुर्गति दुर्गतिको दुःख चाहिँ कस्तो छ त भन्दा न्यालवा छटङ्गी ढुङ्गल भनेको नरकको 8 वटा छानल गे ढानियल गे भनिन्छ। 8 वटा चिसोको दुःख, 8 वटा तातोको दुःख, नेखोरवा द निचेवा भने चाहिँ दुई प्रकारको थप्दाखेरि न्यालखम चोगे भनिन्छ यसलाई। 18 वटा जुन न्यालो भनेको नरकको चाहिँ जुन ठाउँहरु छ त्यसमा चाहिँ त्यो भन्ने नरकमा भएको प्राणीले चाहिँ 18 वटा त्यहाँ चाहिँ दुःखहरु छ। न्यालोमा कति प्रकार छानल गेदा ढानेली भनेको चाहिँ न्यालो छटङ्गी ढुङ्गल भनेको नरकको चिसो र तातोको दुःख। हिताक टेगुम्गी ढुङ्गल भनेको चाहिँ हिताकमा चाहिँ प्रेतमा कस्तो खालको दुःख छ त भन्दा टेकुम भनेको चाहिँ भोकाई, कुम भनेको तिर्खाई हो। प्रेत लोकमा कस्तो किसिमको दुःखहरु छ त भन्दा त्यहाँ चाहिँ 12औं वर्षसम्म पानी पिउन नपाउने हैन, खाना पनि खान नपाउने त्यस्तो खालको प्रेतको दुःखहरु छ हैन। त्यहाँ चाहिँ प्रेतको उसमा व्याख्या गरेको हुन्छ यो। त्यसले गर्दा हिताक्टे गुम्गी ढुङ्गल भनेको प्रेत लोकको भोकाई र तिर्खाईको दुःख छ प्रेत लोकमा। अब दुटै लेनको गी ढुङ्गल अथवा दुटै भनेको चाहिँ यो पशु लोकमा चाहिँ कस्तो दुःख छ त भन्दा लेनको भनेको चाहिँ लेम्बा भन्छ नि लाटो हैन पशुहरु। कुकुवा भनेको लाटो अथवा लेम्बा भनेको मूर्खा अथवा मूर्खाई र त्यस्तो लाटो अथवा एउटाले खाने हैन ज्ञान गुण थाहा नहुने त्यस्तो लेनको गी ढुङ्गल दुटै लेनको गी ढुङ्गल। अनि यो चाहिँ दुर्गतिको 3 प्रकार दुर्गतिमा भएको दुःखहरु। र अब मनुष्यमा कतिवटा दुःख छ त भन्दा मिलाकेगा नाचिकी ढुङ्गल। मनुष्यमा जन्मिनु दुःख छ, जन्मेपछि वृद्ध हुन्छ, वृद्ध हुनु दुःख छ, त्यसपछि वृद्ध भएपछि उसको कुनै अङ्गले काम गर्न सक्दैन अनि रोग लाग्नुको दुःख छ। अनि रोग लागेपछि अन्ततः यहाँ संसारमा सबै मरेर जानुपर्छ र मृत्यु हुनुको दुःख छ। त्यसैकारणले मनुष्यमा मूलतः 8 प्रकारको पनि दुःख छ, तर मूलतः यो 4 प्रकारको दुःखले व्याख्या गरेको छ। मिलाकेगा नाचिकी ढुङ्गल मनुष्य लोकमा जन्मिनु दुःख, वृद्ध हुनु दुःख, रोग लाग्नु दुःख, बिमार हुनु दुःख, त्यसपछि मृत्यु हुनुपर्ने दुःख। यो 4 प्रकारको दुःख चाहिँ मनुष्य लोकमा। र मूलतः है फेरि 8 वटा पनि छ, 7 वटा 8 वटा पनि छ मिला मनुष्य लोकमा चाहिँ। अनि मनुष्य लोकमा 4 प्रकारको दुःखमा जन्म, जरा, व्याधि, व्याध
रोग र मृत्यु, यसरी गरेर चाहिँ मनुष्य लोकमा मूलतः 4 प्रकारको चाहिँ दुःखहरू छ। र त्यसपछि असुरमा के को दुःख छ त? असुर लोकमा भन्दाखेरि असुर लोक भनेको जुन त्यो मनुष्य पनि होइन, देव पनि होइन, त्यो बीचको अवस्था छ, त्यसलाई असुर भनिन्छ। त्यसमा के को दुःख छ त भन्दा फ्लामिन थप्चुकी दुङ्गल भनेको असुरमा चाहिँ लडाई झगडा, काट्ने र मार्ने, त्यस्तो युद्धै त्यसरी चाहिँ मार्ने र लड्ने, थाप्चे यस्तो काट्ने, त्यस्तो नराम्रो युद्ध मात्रै गर्ने त्यस्तो खालको ठाउँ छ। हो त्यस्तो चाहिँ दुःख छ असुरमा चाहिँ भनेको। अनि देवलोकमा के को दुःख छ त भन्दा लालाफोतुङ्गी दुङ्गल भनेको देवलोकमा चाहिँ देवलोकबाट पतान हुनुपर्ने दुःख। पतान भनेको तल चाहिँ ऊ सिधै नरकमा जानुपर्ने दुःख। किन भन्दा उसको पहिलो जुनीको पुण्यको कर्मले ऊ देवमा जन्म भए पनि तर ऊ अन्ततगत उसको पुण्य सकिसकेपछि ऊ नरकमा पतान हुनुपर्ने, मतलब त्यसलाई लालाफोतुङ्गी दुङ्गल भन्छ। पतान हुनुपर्ने, तल पतालमा चाहिँ सिधै नरकमा जानुपर्ने त्यस्तो खालको दुःखहरू भोग्नुपर्ने। त्यसले गर्दा के यो 6वटै लोकमा के छ त भन्दा यो दुःखै दुःख छ। त्यही कारणले 6वटै लोकमा दुःखै दुःख भएको कारणले त्यो 6वटा लोकलाई अनि एउटा सुगति एउटा दुर्गति भनेको चाहिँ तर त्यो 6वटै लोकमा दुःख त छ तर पनि दुर्गतिमा चाहिँ अति दुःख छ 3वटा नरक प्रेत पशुमा चाहिँ। तर सुगतिमा चाहिँ त्योभन्दा अलिकति दुःख कम हुने भएको कारणले त्यसलाई सुगति भनेको। र अब मनुष्य लोकको दुःख चाहिँ दुर्गति भित्र पर्छ कि सुगति भित्र पर्छ भन्दा मनुष्य लोक चाहिँ सुगति भित्र परिन्छ, सुगति। अब आज हामी त्यो मनुष्य लोकको अब जन्मको दुःखको विषयमा हामी अब प्रवेश गर्दैछौँ। जन्मिँदाको दुःख भनेपछि अब मनुष्य लोकमा अघि मैले भन्यो 4 प्रकारको दुःख छ हैन, के रे 8 प्रकारको पनि दुःख छ भन्ने नै त्यसमा चाहिँ थप गरिन्छ। थप भनेको त्यो 4वटा माथि चाहिँ थपिन्छ। अब यो भगवान बुद्धले जन्मिँदाको मनुष्य लोकमा यस्तो दुःख छ हैन, जन्मिनु दुःख छ भनेर चाहिँ भगवान बुद्धले कुन सूत्रमा बताउनु भएको छ त? एउटा प्रमाणको हिसाबले, यतिकै बोलेर त भएन, प्रमाणित हुनु पर्यो। प्रमाण चाहिँ बुद्धले कुन सूत्रमा भन्नुभएको छ भन्दा नलजुगी धो भनेको छ। नलजुगी धोले, धो भनेको सूत्र हो बुद्धको वाणी। नलजुगी धो भनेको चाहिँ यसलाई नेपालीमा गर्भ वक्रान्ति सूत्र भनिन्छ। गर्भ वक्रान्ति सूत्र यो टिप्पणी गरेर भने तपाईलाई राम्रो हुन्छ है। गर्भ वक्रान्ति। अब आज गर्भको विषयमा अब जन्मिँदा भन्दा पनि जन्मिनु भन्दा अगाडि आमाको गर्भमा कसरी बसिन्छ त्यो बेलामा के उसले दुःख अनुभूति गर्छ त्यो सबै आउँछ अहिले। त्यही कारणले भगवान बुद्धले यो जन्मिँदाको दुःखको बारेमा कुन सूत्रमा भन्नुभएको रहेछ त भन्दा सूत्रबाट भन्नुभएको रहेछ भन्दा नलजुगी धोले भनेको चाहिँ नलजुगी धो भनेको चाहिँ गर्भ वक्रान्ति सूत्र भनिन्छ यसलाई। भगवान बुद्धले त्यो सूत्रमा के भन्नुभएको छ भन्दा नलजुगी धोले हे सिन्धु केवा यहाँ दुङ्गलो घावा यहाँ दुङ्गलिनो नवा यहाँ दुङ्गलिनो छेवा यहाँ दुङ्गलिनो दुबद ढावा यहाँ दुङ्गलिनो मेदोबद छेवा यहाँ दुङ्गलिनो खङ द्वेब चल्दै मानेब यहाँ दुङ्गलिनो योबा सुङ्कावा यहाँ दुङ्गलिनो भनेर चाहिँ 8 प्रकारको चाहिँ दुःख चाहिँ भगवान बुद्धले बताइराख्नु भएको छ तपाईँ हामी माझमा। यो नलजुगी दो भनेको वक्रान्ति के रे गर्भ वक्रान्ति सूत्रमा के भन्नुभएको त यो लामाबाट अब नेपालीमा के भने त भन्दा भगवान बुद्धले वक्रान्ति सूत्रमा के भन्नुभएको छ भन्दा जन्मिनु पनि दुःख छ, वृद्ध हुनु पनि दुःख छ, बिमारी हुनु पनि दुःख छ र मृत्यु हुनु पनि दुःख छ। र जीवनमा बाँचुन्जेल मित्रसँग वियोग हुनुको पनि दुःख छ हैन। आफ्नो मित्र भनेको आफ्नो मिल्ने साथी, आफ्नो जीवन साथीसँग बिछोड हुनुपर्ने, आफ्नो मिलेको साथी सङ्गीसँग बिछोड हुनुपर्ने, आफ्नो प्रियसँग बिछोड हुनुपर्ने। भनौँ न हैन, हामीले कति माया प्रेम गरेर हामीले घर जाम बसालेको हाम्रो माया यस्तो चिजहरुसँग हामी छुट्टिनु, प्रियसँग बिछोड भनेको दुःखद ठावा भनेको चाहिँ हामी एकदम माया प्रेम गरेर हामी जीवनभरि हामी बन्धनमा बाँध्छौँ। तर त्यो माया एक दिन हामीले गुमाउनु पर्दाखेरि कति दुःख हुन्छ, कति पीडा हुन्छ हामीले। हो त्यो दुःखद ठावा भनेको हामी आफ्नो प्रियसँग वियोग, प्रियसँगको बिछोड हुनुपर्ने त्यो पनि दुःख छ यो जीवनमा। मितोबोध छेपाया दुङ्गल भनेको आफूसँग मन नपरेको अप्रियसँग तपाईँ संयोग हुनु पनि दुःख।
मतलब तपाईले मन नपरेको मान्छेसँग बस्नु पर्दा, तपाईले मन नपर्ने मान्छेसँग तपाई संयोग भेट हुँदाखेरि, मतलब मितुव भनेको तपाईले अप्रिय भनेको तपाईको शत्रु अथवा तपाईले मन नपर्ने मान्छेसँग तपाई के हो त्योसँग संयोग हुनु, त्योसँग भेट्नु, त्योसँग बस्नु पर्दाको दुःख। घाङ दुई बच्चाले मानेब यन्तुङ्गल भनेको चाहिँ तपाईले जीवनमा चाहेको कुरालाई तपाईले खोज्यो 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 जति जीवनमा गर्छु भनेर खोज्दा पनि त्यो चिजलाई नपाउँदाको दुःख। त्यही कारणले घाङ दुई बच्चाले मानेबा भनेको चाहिँ तपाईले जीवनमा चाहेको चिजलाई तपाईले नपाएको दुःख। अनि पायो, पति पायो, प्रिय पायो, सारा चिज पायो, तर त्यो पाएको चिजलाई सुङ्काओ भनेको त्यसलाई तपाईले रक्षा गर्नमा आइपरेको कठिनाइहरूसँग तपाईले फेस गर्नुपर्नेको दुःख। मतलब तपाईले अघि चाहिँ के हो नपाएको दुःख, पाएर पनि त्यसलाई संरक्षण गर्नुको लागि, त्यो संरक्षण गर्नुको लागि तपाईले आफ्नो छोराछोरीको लागि तपाईले कतिसँग तपाईले अनुहार कालो बनाउनु पर्ने हुन्छ, आफ्नो प्रियको लागि, आफ्नो श्रीमान श्रीमतीको लागि, आफ्नो मातापिताको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो धन सम्पत्तिको लागि कतिसँग तपाईले फेस गर्नुपर्छ, कतिसँग तपाईले जुझ्नुपर्छ, कतिसँग तपाई विभिन्न कार्यहरू त्यो कठिनाइहरूसँग तपाईले फेस सुङ्गा भनेको चाहिँ तपाईसँग भएको धन दौलतलाई तपाईले संरक्षण गर्नु, त्यसलाई रक्षा गर्नै पर्ने बेलामा तपाईले आइपरेको कठिनाइहरूको दुःख हो। यो 8 किसिमको दुःख चाहिँ विशेष गरी हामीले मानव जीवनमा हामीले भोग्ने गर्छौँ। यो 8 पनि पहिलो दुःख चाहिँ के हो त, अब जन्मिन दुःख है। अब यो तपाईले याद राख्नुस्। र अब जन्मिन दुःख भनेपछि अब जन्मको दुःख के हुन्छ र अब जन्मिनु भन्दा अगाडि हामी कहाँ हुन्छौँ, आमाको गर्भभित्र हुन्छौँ। हामी एकैचोटि त्यो जन्मिँदाखेरि एकैचोटि त्यो 9-10 महिनाको यत्रो त्यो 3-4 किलोको बच्चा भएको होइन। हामी सानो भन्दा सानो सुप्त भन्दा अति सूक्ष्म एटम जस्तो चिजबाट हामी अनएटम हो। त्यो चेतना भनेको त्यो एटम पनि होइन, एटम भनेको परमाणु, त्यो सानोमा पनि अति सानो। वैज्ञानिकले ट्रुथ गर्ने, वैज्ञानिकको सत्य भनेको एटमसम्म मात्रै हो। विज्ञानको ट्रुथ भनेको अल्टिमेट ट्रुथ भनेको विज्ञानले, साइन्टिस्टले अल्टिमेट ट्रुथ केलाई मान्छ त भन्दा त्यो हो परम अणु। तर बौद्ध दर्शनले त्यो परमाणु भन्दा पनि, परम अणु भन्दा पनि त्यो परम सत्य छ, त्यो चेतनाको विषयहरू छ। त्यो चेतनालाई हाम्रो यो टेलिस्कोपले त्यसलाई नापेर त्यसलाई जाँचेर त्यो देख्नेवाला होइन हाम्रो चित्त मन भनेको विषय। तर साइन्टिस्टले के भन्छ, साइन्टिस्टको प्रब्लम, वैज्ञानिकको अल्टिमेट ट्रुथ भनेको मानु उच्च ठाउँमा गएर त्यसलाई व्याख्या गरिन्छ। त्यो चित्तको विषयमा व्याख्या गरिन्छ बुद्धले, हाम्रो मनको विषयमा। त्यो मन चित्त भनेको त्यो विज्ञान, त्यो साइन्टिस्टले टेलिस्कोप र त्यो नापेर त्यसलाई जाँचेर कुनै पनि एंगलबाट त्यसलाई देख्न सक्दैन। सिर्फ के हो त्यसको तपाईले फिलिङ मात्रै गर्न सकिन्छ। त्यो चेतना, त्यो मनको हामीले के हो फिल मात्रै गर्न सकिन्छ, त्यसलाई अनुभव मात्रै गर्न सकिन्छ, त्यसलाई देख्न सकिदैन। तपाईँ हामी अहिले हाम्रो चित्त, तपाईँ हामीसँग भएको मन हामी कुनै एंगलबाट हामीले देख्न सक्दैन। फेरि सिर्फ के हो त्यसको अनुभूति मात्रै गर्न सकिन्छ, त्यसको तपाईले के हो आभास मात्रै गर्न सकिन्छ। वैज्ञानिक पनि प्रुभ गर्न सक्दैन त्यो कुरालाई। त्यसको रूप रङ कस्तो हुन्छ, त्यसको आकार प्रकार कस्तो हुन्छ भन्ने त्यो कसैले भन्न सक्दैन हो। बौद्ध दर्शनमा यसको व्याख्या भएको हुन्छ। त्यसले गर्दा के हो त अघि भने जस्तै अब हामी आमाको गर्भमा प्रवेश, अस्ति नै मैले भने त्यो भर्दोमा भएको, भर्दो भनेको त्यो जुन अन्तर्भावमा भएको जुन चेतना कसरी प्रवेश गर्छ त भन्दा अस्ति नै मैले सबै कुरा भनिसके। अब प्रवेश गर्यो, प्रवेश गर्ने बेलामा कसरी गरिन्छ रे त भन्दा त्यो आफ्नो माता र पिताको, आफ्नो माताबाट पाएको आफ्नो माताको रातो धातु र पिताबाट पाएको सेतो धातु र आफ्नो चेतना जुन आफू, अब तपाईँ हामी अहिले म भनेर यहाँ जन्मेर आएको छ नि, तपाईँ एउटा चेतनाको रूपमा मात्रै थियो। त्यो हो तपाईँ एउटा के हो, एउटा परमाणु भन्दा पनि अणु थियो तपाईँ। जुन वैज्ञानिकले भनेको परम अणु भन्दा पनि तपाईँ अति अणुमा थियो। त्यो चेतना मात्रै थियो, त्यो विज्ञान मात्रै थियो, त्यो हावा मात्रै थियो हो। त्यो हावा चाहिँ
आमाको रातो धातु र बाउको सेतो पित्तको सेतो धातुमा त्यो दुईजनाको मिलन बिन्दुमा तपाईँ गएर त्यहाँ प्रवेश गरिदिएपछि यो तीनवटा चिजको सङ्गमबाट नै तपाईँ हाम्रो जीवनको सुरुवात हुन्छ। र अब त्यसरी प्रवेश गरे, अस्ति मैले राम्रोसँग भनिसकेँ, तपाईँहरूले अस्ति नै डिटेल भनिसक्यो। अब हामी त्यो आमाको गर्भमा प्रवेश गरिसकेपछि तपाईँ हाम्रो चेतना त्यहाँ प्रवेश गरेपछि हामी कति हप्तासम्म बसिन्छ, कति दिनसम्म बसिन्छ अरे आमाको गर्भमा भन्दा यो कहाँ भनेको भएको छ त भन्दा भगवान बुद्धले गर्भवक्रान्ति सूत्रमा बताएको उपदेश हो। यो गर्भवक्रान्ति सूत्र नल्जिकी दो भित्र कसरी बताउनु भएको छ भन्दा नल्जिकी दो भनेको बुद्धले स्वयंले बताउनु भएको छ कति दिन बस्छ त बच्चा आमाको गर्भभित्र भन्दाखेरि 266 डेज हैन, 266 दिन अथवा दुन्ठक सुम्जु सोब्गे सुम्जु चब्गे भनेको छ मतलब 38 हप्तासम्म चाहिँ आमाको गर्भमा त्यो बच्चा रहन्छ भनेको छ। अथवा कुनै कुनै हैन आमाको चाहिँ स्वास्थ्यको कारणले आमा कोही अब राम्रो भोजनहरू खान नपाएपछि हैन बच्चा बिग्रिने हैन, अथवा उसो कुनै दुख बिमारले अथवा केले गर्दाखेरि चाहिँ कोही बच्चाहरु चाहिँ 7 महिनामै जन्मिने हैन, कोही चाहिँ 8 महिनामा जन्मिने, कोही 9 महिनामा 10 महिनामा त्यसरी जन्मिन्छ। तर नजिकिदो भनेको चाहिँ गर्भवक्रान्ति सूत्रमा भनेको अनुसार चाहिँ के हो 38 हप्तासम्म चाहिँ बच्चा गर्भमा रहन्छ भनेको छ बौद्ध दर्शनको उसमा। अनि कोही यस्तो हुन्छ नि अब बादमा कोही यस्तो भनेको छ कि लो ढुक्जु भर्दो भनेको चाहिँ 60 वर्षसम्म बच्चा आमाको गर्भभित्रै बसिन्छ अरे, तर त्यो थाहा हुँदैन अरे। कोही 60 वर्षसम्मै त्यो आमाको गर्भ 60 वर्षको बुढी हुनेसम्म पनि त्यो बच्चा चाहिँ आमाको गर्भमा बस्ने पनि हुन्छ अरे। त्यो चाहिँ एकदम त्यो चाहिँ धेरै उ हो, त्यो चाहिँ कमी हो, तर त्यो एकदम कुनैमा के अब बादमा त्यसरी बसिन्छ भनेको छ। त्यसले गर्दा जस्तै अघि चेतनाको रूपमा आमाको गर्भमा प्रवेश गरेको थियो हैन, त्यसरी नै बस्यो भने त्यो के हो त्यसरी बस्ने पनि सम्भावना छ भनेर 60 वर्षसम्म पनि बसिन्छ रे कोही आमाको गर्भभित्र भनेर चाहिँ यसरी बताएको छ बौद्ध दर्शनमा। भनेपछि त्यसभए अब पहिलो हप्तामा बच्चा त्यो प्रवेश गरियो, त्यो चेतना त्यहाँ आमाको रातो धातु र बाउको सेतो धातुमा चाहिँ त्यो चित्त चाहिँ हाम्रो चेतना चाहिँ प्रवेश गरेपछि त्यो तीनवटा संगमबाट हामी त्यहाँ प्रवेश गर्यो। अब त्यहाँ प्रवेश गर्दाखेरि पहिलो हप्तामा त्यो आमाको गर्भमा भएको जुन शिशु अब त्यो त एकदम सानो अणुमा हो, चेतना मात्रै हो, तर पहिलो हप्ता पुग्दाखेरि त्यो कत्रो हुन्छ रे त भन्दाखेरि र उसले कस्तो अनुभूति गर्छ त भन्दा पहिलो हप्तामा ऊ कस्तो हुन्छ त भन्दा धुन्ठक दाङबोला मेरमेरबो भनेको चाहिँ कलल भन्छ, त्यसलाई संस्कृतमा कलल, अथवा हामी लामारमा चाहिँ मेरमेरबो भनिन्छ, धुन्ठक दाङबो मेरमेरबो। दोस्रो हप्तामा नुरनुरबो, तेस्रो हप्तामा तरतरबो भनिन्छ। त्यो जुन पदार्थ हो त्यो बेलामा त होइन, तर के हो हामी त्यहाँ त्यो चेतना त्यहाँ प्रवेश गरिसक्यो पहिलो हप्तामै त्यहाँ जुन चेतना भएको एकदम हैन। अनि त्यो पहिलो हप्तामा चाहिँ त्यो बच्चा भनौँ अब त्यो बेलामा त एकदम सानोमा सानो हो, त्यसको नाम कलल मात्रै भनेर राखेको छ शास्त्रमा। अनि त्यसलाई लामाहरूले मेरमेरबो, लामा छेको भाषा के अरे मेरमेरबो भनिन्छ। त्यो चाहिँ कस्तो मात्रै हुन्छ अरे भन्दा त्यो चाहिँ चामलको माड हुन्छ नि, चामलको माड, हामीले चामलको भात पकाउँदाखेरि त्यो चामलको भात अब यो काठमाडौँतिर धेरै वर्ष भएको चामलको भातमा त्यो माड धेरै आउँदैन। त्यो नयाँ चामलको भात पकाउँदाखेरि त्यसमा माड धेरै आउँछ नि, त्यो ल्याटेक परेको माड हो। त्यो पहिलो हप्तामा त्यो प्रवेश गरेको त्यो बच्चा कस्तो मात्रै हुन्छ अरे भन्दा त्यो एकदम चामलको भात पकाएको माड जस्तो मात्रै हुन्छ अरे त्यो। अथवा चाहिँ त्यो दही अलिकति जमेको जस्तो, दुध चाहिँ दहीमा जम्दाखेरि कस्तो अलिकति फुलेको जस्तो हुन्छ नि, हो त्यस्तो मात्रै हुन्छ अरे त्यो के अरे त्यो बच्चा चाहिँ पहिलो हप्तामा है कस्तो हुन्छ अरे। पहिलो हप्ताको नाम कलल भन्छ, नेपाली संस्कृतिमा कलल भन्छ, लामा भाषामा यसलाई मेरमेरबो भनिन्छ। त्यो के हो त्यसको आकार कत्रो हुन्छ, चामलको माड जस्तो मात्रै हुन्छ, त्यो ल्याचे परेको एकदम, तर त्यो जम्न लाग्यो जस्तै चामलको माड जस्तै हैन, दही जम्न खोजेको जस्तो मात्रै हुन्छ अरे, एकदम च्याप्च्याप परेको पहिलो हप्तामा। अनि त्यो बेलामा त्यो बच्चाले कस्तो अनुभूति गर्छ, अब त्यो कस्तो फिलिङ गर्छ, उसले कस्तो दुःख भोग्छ अब त्यो आमाको गर्भभित्र पहिलो हप्ताको त्यो जुन चामलको माड जस्तो मात्रै, चामलको गेडा पनि होइन, चामलको माड जस्तो त्यो कलल भन्ने मेरमेरबो, लाउँबाट मेरमेरबो, नुरनुरबो, तरतरबो भन्छ हाम्रो लाउँ भाषाबाट। अनि
त्यो कलल भन्ने नाम गरेको सानो चामलको गेडा जस्तो सारो पनि छैन त्यो कस्तो मात्रै छ भने माड जस्तो मात्रै छ लेट एक हप्ता पुगेको छ त्यो एक हप्तामा चाहिँ त्यति हुन्छ कि जब आमा र बाउको त्यो सङ्गमबाट त्यसमा हाम्रो चाहिँ त्यो चेतना चाहिँ हाम्रो चित्त चाहिँ त्यहाँ प्रवेश गर्ने बित्तिकै अनि त्यो एक हप्ता पुग्दाखेरि कत्रो हुन्छ त त्यो भन्दा त्यो हाम्रो शरीर चाहिँ माड जस्तो त्यही भएर तपाईँ हाम्रो अहिले यत्रो डल्लो डल्लो शरीर छ नि यति राम्री रूप यति राम्रो होइन त्यो रूप रङहरू सबै कहाँबाट बनेको सानो एटमबाट बनेर आएको हामी सानोभन्दा सानो चिजबाट त्यही भएर चाहिँ हामी अझ त्योबाट एक हप्ता पुग्दाखेरि हाम्रो शरीर अहिले यहाँ यत्रो शरीर छ यो शरीर कत्रोबाट सुरुवात भयो भन्दा त्यो चामलको भात पकाएको माड जस्तो दही सानो जमेको त्यस्तोबाट सुरुवात भयो पहिलो हप्ता हुँदाखेरि हामी कस्तो हुन्छ चामलको भातको पकाएको त्यो माड जस्तो ल्याते सानो त्यस्तो मात्र हुन्छ अरे त्यो बेलाको अवस्थामा पनि उसले पहिलो हप्तामा कस्तो फिल गर्छ अब त्यो बच्चाले त्यो आत्माले त्यो बेलामा त्यो चेतनाले त्यहाँ कस्तो अनुभूति गर्छ अरे है त भन्दाखेरि दुन्ठक दङ्बो माइ ngल्दो आमाको गर्भभित्र त्यो चेतनाले कस्तो फिल गर्छ भन्दा सांछावे नङदु चुइसिङ ओइबा चम्दु लेगि वङबो नम्बर 7 लेन्चुदु दुङल मङदु मिसेबे न्योङ भनेको छ सांछावा भनेको कराई हुन्छ नि एकदम तातो त्यो तामाको अथवा हैन कुनै पनि एउटा कराई हामीले जसरी कराईमा छर्र गरेर तेलमा हामीले भुट्छ नि मोइबा भनेको भुट्नु हो हैन त्यसरी भुटेको जस्तो त्यो एक हप्ता पुगेको त्यो माड जस्तो मात्रै भएको तर त्यहाँ आत्मा भइसक्यो त्यो चेतना भइसक्यो त्यो माडमा त्यो माड जस्तो एउटा एक हप्ता पुगेको त्यो बच्चा त भएको छैन त्यसको त्यो छ मात्रै लुगी अङ्बो त नम्बर 7 लेन्चुको भने त्यो बेलामा चाहिँ उसले शरीर के हो आत्मा के हो भनेर छुटाउन सक्दैन त्यो बेलामा चाहिँ शरीरलाई आत्माले एकैचोटि अनुभूति गर्छ अरे त्यो एक हप्ता पुगेको त्यो माड जस्तो भएको त्यो शिशुले त्यो बेलामा मान्छे त भएको छैन भक्कर के पनि छैन त्यो आँखा साँखा हात के पनि छैन एक हप्ता है यो बुद्धले कहाँ बताउनु भएको छ त भन्दा यो चाहिँ तपाईको यो चाहिँ कहाँ बताउनु भएको छ त भगवान बुद्धले भन्दा यो चाहिँ गर्भ वक्रान्ति सूत्र भन्ने चाहिँ बुद्ध सूत्रमा चाहिँ यसरी बताउनु भएको छ भगवान बुद्धले गर्भ वक्रान्ति सूत्र है नलजुगी दो भन्छ हाम्रो बुद्धले अनि त्यो एक हप्ता पुगेको जुन माड जस्तो मात्रै भएको जुन त्यस्तो एउटा एक हप्ता पुगेको त्यो चामलको भातको माड जस्तो भएको त्यस्तोले पनि कस्तो फिल गर्छ रे त भन्दा त्यस्तोले त्यो कराईभित्र चाहिँ हामीले कुनै चिज गहुँ भुट्दा हैन अथवा चामल भुटेको जस्तो उसले यस्तो त्यो भित्र चाहिँ त्यो आगोले बलेको माथि त्यो कराईमाथि चाहिँ भुटेको जस्तो अति मिसे बन्युङ ढुङ्गल मिसे भनेको अति असहनीय दुःख चाहिँ उसले भोग फिलिङ गर्छ रे एक हप्ताको त्यो माड जस्तो चामलको गेडा जत्रो हुन लागेको त्यो बच्चाले त्यो आत्मा भनौँ त्यो बेलामा त आत्मा भर्खर अब माडमा जम्दैछ अनि त्यसलाई लामाहरु नाम भाषामा के भन्छ मेरमेर बो अनि नेपालीमा कलल भनिन्छ त्यसलाई मेरमेर बसे जाओस् अनि त्यो चाहिँ के हो त भन्दा डे इभनिङ जिबुकुआम हैन अघिको अब त्यसको आकार चाहिँ कस्तो हुन्छ भन्दा चामलको माड जस्तो ल्याथे थिए र अनि अलिकति दही चाहिँ जमेको जस्तो मात्रै हुन्छ अरु के पनि हुँदैन अनि दोस्रो हप्ता पुग्यो अब जब आमाको गर्भमा बच्चा पहिलो हप्ता हुन्छ पहिलो हप्ता पुग्दाखेरि त्यस्तो दुःख हुन्छ उसलाई दुःख अनुभूति कस्तो दुःख रे बच्चा पहिलो हप्ता जब चामलको गेडा जत्रो हुन लाग्यो बच्चा चाहिँ आमाको गर्भमा पहिलो हप्ता हुँदाखेरि उसले कस्तो अनुभूति गर्छ दुःख अनुभूति भोग्छ रे भन्दाखेरि उसलाई कराईमा राखेर चाहिँ भुटेको जस्तो हैन आगोमा त्यो बेलामा गर्भभित्र यो बुद्ध स्वयं भगवान बुद्धले नलजुकी दो भनेको चाहिँ गर्भ वक्रान्ति सूत्रभित्र बुद्धले बताउनु भएको कुरा है यो विश्वास गर्नु नगर्नु त्यो आफ्नो ठाउँमा छ हैन त्यो जोस यहाँ सूत्रमा के बताएको छ म त्यो तपाईहरुलाई बताउने हो त्यसै कारणले त्यो विश्वास लाग्नु नलाग्नु त्यो तर्क पकाएको त्यो माड जस्तो र एउटा दही जमेको जस्तो मात्रै हो अनि दोस्रो हप्ता पुग्दाखेरि त्यो शिशु दोस्रो हप्ता पुग्दाखेरि माइङल अनि दोस्रो हप्ता पुग्दा के हुन्छ रे त भन्दा माइङल नेक्याङ्स
अब आमाको गर्भबाट के प्रवेश, आमाको गर्भबाट अब के आमाको बच्चा त्यो सानो भित्र छ, आमाको गर्भ हुन्छ नि, अब त्यो खाली ठाउँबाट चाहिँ के आउँछ रे त भन्दाखेरि उसले अब बढाउनु पर्यो नि, हुर्काउनु पर्यो नि। त्यो हुर्काउन चाहिँ केले हुर्काउँछ त उसलाई? अब त्यो बेलामा के उसले भोजन त्यो हामीले अहिले जस्तो खाएर त्यो बढ्ने हो त होइन, तर आमाले खाएको चिज त्यो उसलाई इफेक्ट परिरहन्छ, उसलाई प्रभाव पर्छ। तर पनि त्यो बेलामा उसलाई चाहिँ त्यो एकदम चलायमान गर्ने, त्यसलाई त्यो उसलाई चाहिँ वृद्धि गराउने चाहिँ केले गर्छ भन्दा त्यो चाहिँ वायुले गर्छ। वायु, अस्ति मैले भने नि, त्यही कारणले वायु भनेको चाहिँ एकदम लुङ भन्छ नि हामीले, त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। दोस्रो हप्ता पुग्दाखेरि आमाको गर्भबाट के उत्पन्न हुन्छ भन्दा कुन्दु रेग्बा सेजेबे लुङ जुङ्ने ngल रेग्बे खम नम्बर सी उन्दु नम्बर गिर्देस। अनि त्यो बेलामा चाहिँ यो के भन्छ, आमाको गर्भबाट अब कुन्दु रेग भने चाहिँ संस्पर्श भन्छ, त्यो स्पर्श गर्ने, संस्पर्श, सबै खालको स्पर्श चाहिँ गर्न सक्ने, संस्पर्श गर्न सक्ने त्यस्तो वायु चाहिँ आमाको गर्भबाट उत्पन्न हुन्छ। अनि आमाको गर्भबाट त्यो हावा चाहिँ उत्पन्न भएर अनि त्यो के अरे गालमा, त्यो गाल भनेको चाहिँ आमाको त्यो गर्भ हुन्छ नि, त्यो त्यो पाड्य गर्भभित्र भएको, त्यो गर्भभित्र भएको बच्चालाई अथवा त्यो जब त्यो गर्भमा त्यो वायुले छुँदाखेरि छुएर चाहिँ के गर्छ अरे भन्दा खम नम्बसी उन्दु गिर्बाइन्छ। खम भनेको चाहिँ अस्ति हामीले 4 धातुहरू भन्यो नि हैन, 4वटा धातु भन्यो नि, अब के अरे पृथ्वी, जल, वायु, अग्नि भन्ने कुराहरू हो। यस्तो कुरा हो चाहिँ उसले के गर्छ त, त्यो शिशुलाई त्यो अघिको के अरे मार जस्तो भएकोलाई चाहिँ उसले छुन्छ र त्यसले चाहिँ के हुन्छ, अनि यो 4वटा धातुहरूको चाहिँ उसले साक्षात गराइदिन्छ रे, त्यो वायुले उसलाई छुयाइदिन्छ रे। अनि त्यो दोस्रो हप्ताको बच्चालाई के भन्छ रे भन्दा नुरनुर भो भन्छ रे। त्यसलाई अर्बुद, अर्बुद भन्छ, अर्बुद भन्छ नेपालीमा, संस्कृतमा अर्बुद भनेको त्यो चाहिँ कस्तो कस्तो रातो रातो जस्तो, हामीले छुबुर भन्छ नि तामाङहरूले, त्यो हामीले जब घाउ निचारिसकेपछि, घाउ निचारे त्यो पिलो फ्यालिसकेपछि फेरि पनि एउटा रगत जस्तो आउँछ नि, त्यो के भने रातो रातो जस्तो छुबुर भन्छ हो, त्यस्तो खालको चाहिँ अलिअलि त्यस्तो चाहिँ अर्बुद भन्छ। त्यस्तो नुरनुरबो भनेको चाहिँ दोस्रो हप्तामा चाहिँ त्यो बच्चा नुरनुरबो हुन्छ अरे। नुरनुर भनेको चाहिँ त्यो रातो रातो जस्तो छुबुर डल्लो डल्लो जस्तो, त्यस्तो चाहिँ रगत भनौँ न, त्यस्तो त्यस्तो रगत जस्तो रातो रातो र सेतो सेतो मिक्स भएको, त्यस्तो चाहिँ नुरनुर भएर जान्छ अरे। त्यसको चाहिँ आकार कस्तो हुन्छ अरे त भन्दा अब एकदम ठप्प जमेको दही जस्तो के हैन, तर गिलो त जमेको दही जस्तो हुन्छ अरे त्यो। अनि त्यो दही जमेको अथवा त्यसलाई घिउ ठप्प घिउ जमेको जस्तो के मार्ख्या बदङ होस् भनेको छ हैन। मार भनेको चाहिँ घिउ जम्दा ट्याक्क बस्छ नि, हामीले घिउ जब उमालेपछि त्यसलाई ठ्याक्क बस्छ नि, हो त्यस्तो चाहिँ घिउ जमेको जस्तो हुन्छ अरे त्यो दोस्रो हप्तामा त्यो बच्चा, त्यसलाई अर्बुद भन्दो रहेछ। अनि त्यसरी नै अनि तेस्रो हप्तामा, अनि तेस्रो हप्ता पुग्दाखेरि त्यो आमाको गर्भमा त्यो के फेरि त्यो अघि दोस्रो हप्तामा, अघि तेस्रो हप्तामा के अरे फर्स्ट हप्तामा चाहिँ माड जस्तो मात्रै थियो, अनि दोस्रो हप्तामा आउँदाखेरि त्यो रगत छुबुर जस्तो भयो। तेस्रो हप्ता आउँदाखेरि अब उसलाई फेरि त्यो केले वृद्धि गर्छ अब भन्दाखेरि दुन्ठक सुम्बल्ला माइङल्ने जोइका सेजलुङ जुङ्ने भनेको चाहिँ, अब जोइका भनेको चाहिँ कोष नामक वायु भन्छ त्यसलाई नेपालीमा। कोष नामक वायु उत्पन्न भएर चाहिँ अनि आमाको त्यो जुन नल भनेको चाहिँ त्यो बच्चा बस्ने ठाउँ, जुन त्यो गर्भको उसमा चाहिँ त्यसले छुइदिँदाखेरि चाहिँ के हुन्छ, त्यसले चाहिँ के फाइदा हुन्छ अरे त। अब जोइका वैसे जब लुङ नल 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 देला हेक्बे खम शिव दक्षिण दो अघि चाहिँ चतुर्भुज, 4वटा भूतहरू जुन पृथ्वी, अग्नि, पृथ्वी, जल, अग्नि, वायु चाहिँ अघि चाहिँ उसले अलिकति मात्रै दर्शन मात्रै जस्तो गरेको थियो, तर अहिले चाहिँ उसले के गर्छ त भन्दा खम शिव दे सिन्धुमा बर्न अर्बियो भने त्यो चाहिँ अति पूर्ण रूपमा साक्षात गरिदिन्छ अरे। त्यो तेस्रो हप्तामा चाहिँ कोष नामक वायु उत्पन्न भएर चाहिँ त्यो गर्भमा त्यसले चाहिँ स्पर्श गरिदिँदाखेरि चाहिँ अनि जुन त्यो पृथ्वी, जल, वायु, अग्नि, यो 4वटा तत्त्व चाहिँ एकदम उसलाई एकदम राम्रोसँग उसले प्रभाव पार्छ अरे त्यो 4वटा चिजले है। अनि त्यो बेलाको तेस्रो हप्ताको त्यो अवस्थालाई, अनि त्यो जब जुन 4वटा जुन भूतले पृथ्वी, जल, वायु, अग्निले चाहिँ छुएर अनि त्यसरी पुग्दाखेरि अनि ऊ अलिकति के भयो त भन्दा उसलाई त्यो चिजले साक्षात्कार गरायो र त्यसलाई के भनेछ भन्दा चाहिँ तपाईको तरतारबो
भन्ने नेपाल के अरे हाम्रो लामाहरूले तरतर्ब भनिन्छ हैन। त्यो चाहिँ अलिकति पेशी भनेको अलिकति त्यो चाहिँ नेपालीमा पेशी भन्दछ र त्यसलाई। अनि तरतर्ब अलिकति साह्रो जस्तो होइन, अलिकति अघि चाहिँ घिउ जमिसक्यो, अब त्यो अलिकति साह्रो हुन थाल्यो तेस्रो हप्तादेखि। अनि त्यसको आकार चाहिँ कस्तो हुन्छ अरे त भन्दा च्याकी थ्रो भनेको चाहिँ एउटा फलामको चम्चा हुन्छ नि, चम्चाइले हामीले चम्चा खाना त्यो चम्चा जत्रो मात्रै हुन्छ अरे त्यो आकार चाहिँ तेस्रो हप्तामा। च्याकी थ्रोमा हम अथवा के भन्छ सिन्बो ढोकमा भनेको चाहिँ सानो कमिलो हुन्छ नि, सानो कमिला जस्तो हुन्छ अरे त्यो तेस्रो हप्ता पुग्दाखेरि है। अनि त्यसै गरी क्रमबद्ध रूपमा त्यो वृद्धि हुँदै गएपछि अनि 7औं हप्तामा पुग्दाखेरि अनि 7 हप्ता पुग्दाखेरि फेरि एउटा वायु खिलबर ज्यावस्य जेबेलुङ भनिन्छ। त्यो चाहिँ अवर्तक वायु भन्छ त्यसलाई, अथवा त्यो अवर्तक वायु भने चाहिँ 7 हप्ता पुग्दाखेरि चाहिँ अवर्तक वायु उत्पन्न भएर फेरि त्यो बच्चालाई आमाको गर्भमा चाहिँ त्यसले स्पर्श गरिदिन्छ। त्यो अवर्तक वायु भने चाहिँ त्यसले घुमेको वायु भन्दछ त्यसलाई हैन, घुमेको अवर्तक त्यो खालको वायु उत्पन्न भएर त्यो वायुले चाहिँ आमाको फेरि त्यो नाल भनेको चाहिँ त्यो जुन बच्चा बसेको त्यो उसमा चाहिँ छुइदिँदाखेरि चाहिँ अनि त्यो वायुले अवर्तक वायु भनेको चाहिँ त्यो घुमेको वायु भन्दो रहेछ हैन। लामो बाजा खिलबर ज्यावस्य जेबे लुङ भन्दछ त्यसलाई। खिलबर भनेको चाहिँ घुम्ने खालको। त्यस्तो 1 हप्ता पुग्दाखेरि चाहिँ दुन्थक दुनबल्ला मा हिँगाल्ने भनेको आमाको गर्भबाट चाहिँ त्यो बच्चालाई आमाको गर्भबाट आउँछ। त्यो चाहिँ सबै आमाको गर्भबाट, अघि मैले जति पनि वायुहरू निस्क्यो भने त्यो चाहिँ आमाको गर्भबाट आएर त्यो शिशुलाई स्पर्श गर्छ त्यो वायुले। अब 7 हप्ता पुग्दाखेरि चाहिँ अवर्तक भन्ने वायुको उत्पन्न भएर अनि त्यो नाल भनेको चाहिँ त्यो बच्चा भएको ठाउँमा चाहिँ त्यसले स्पर्श गरिदिँदाखेरि 7 हप्तामा के हुन्छ अरे भन्दा लाग्पानी भनेको चाहिँ दुईटा हात चाहिँ के भन्छ, दुईटा हात चाहिँ अब उम्रिन्छ अरे त्यो अब दुईटा एकदम सानो होइन। अब यो औँलाहरू त पछि आउने हो होइन, दुईटा हात भनेको योहरू छ नि। अब टुसा मकै टुसा निस्केपछि त्यो अवर्तक भन्ने वायुले 7 हप्ता पुग्दाखेरि अवर्तक भन्ने नामक वायुले चाहिँ त्यो आमाको गर्भ अथवा त्यो बच्चालाई चाहिँ छुइदिँदाखेरि आमाको गर्भबाट आएको वायुले त्यो बच्चालाई नाल्ला भनेको चाहिँ जुन त्यो पाठेघरमा बस्ने त्यो बच्चालाई छुइदिँदाखेरि चाहिँ लाग्पानी भनेको दुई हात चाहिँ 7 हप्ता पुग्दाखेरि दुई हात उम्रिन्छ अरे। लाग्पानी त काङपानी भनेको छ। अब दुईटा खुट्टा पनि सुरुवात, अब त्यो उम्रिने सुरुवात हुन्छ अरे 7 हप्तामा। 7 हप्तामा कुन वायुले अवर्तक भन्ने नामक वायुले अवर्तक भन्ने खिलबर ज्यावस्य जेबे लुङ भनेको चाहिँ अवर्तक नामक वायुले जब आमाको गर्भबाट आमाको पेटबाट चाहिँ त्यो अवर्तक नामक वायु आएर त्यो शिशुलाई छुइदिँदाखेरि 7 हप्तामा त्यो वायुले के गर्छ त भन्दा त्यसलाई घुमाउँदा त्यसलाई चाहिँ चलाउँदा त्यसले के गर्छ त अनि दुईटा हात अनि दुईटा खुट्टा चाहिँ उम्रिने सुरुवात हुन्छ अरे। काङबल निदा लाग्बा नि जुङबर चेस। अनि त्यसपछि हैन त्यो मात्र नभएर त्यसपछि के हो त त्यसबेला चाहिँ के भो तोप्दम देमे यहाँला नथेने के भो स्याजगी युबा थलवा न्याम जेबेको जुङोस। अनि त्यो दुईटा हात हैन दुईटा खुट्टा 7 हप्तामा उम्रिने सुरु भएपछि 7 हप्ता पुग्यो त्यो बच्चा गर्भमा। अनि अघि भने जस्तो पहिलो हप्तामा उसले के दुःख भोग्यो हैन, उसलाई भुटेको जस्तो दुःख भोग्यो भनेर छ। अहिले अब 7 हप्ता हुने बेलामा उसलाई अब खुट्टा हातहरू हैन त्यो उम्रिने बेलामा चाहिँ उसलाई कस्तो अनुभूति हुन्छ अरे त त्यो शिशुलाई 7 हप्ता आमाको गर्भमा 7 हप्ता बसेको बच्चाले भन्दा त्यो बेलामा चाहिँ एकदम बलवान मान्छेले उसलाई चाहिँ हात खुट्टा हुन्छ नि अङ्गहरू यता उता तानेको के एकदम बलवानै फेरि के बु तोप्दम दिनु भने एकदम बलवान पुरुषले एकदम बलियो मान्छेले चाहिँ एथेन नै हैन एउटाले उता तानेको एउटाले उता तानिरहेको हैन। अनि युबेट एकदम लट्ठीले चाहिँ एकदम हैन हानेको जस्तो युबेट भगवान नियम जेबे तुंगल जुङोस् भने चाहिँ अनि तानेको एउटा बलियो मान्छेले उता तानेको एउटा बलियो मान्छे उता तानेको तर लट्ठीले हानेको त्यो भनौँ एकदम सधैँ दिएको जस्तो त्यस्तो चाहिँ दुःखको अनुभूति गर्छ रे त्यो 7 हप्ता पुगेको बच्चाले। त्यो बेलामा के हो उसको भर्खर यो हात दुईटा र खुट्टा दुईटा चाहिँ उम्रिने सुरुवात भइरहेको हुन्छ रे। त्यो उम्रिने बेलामा 7 हप्तामा चाहिँ त्यो उम्रिन्छ, हात र खुट्टा 7 हप्तामा उम्रिन्छ। त्यो उम्रिने बेलामा उसले के फिल गर्छ त भन्दा ठुल्ठुलो बलवान मान्छेले यता तानेर उता तानेर लट्ठीले हानेको यस्तो चाहिँ उसलाई एकदम
दुःख चाहिँ ढुङ्गल जुङ्गो त्यस्तो दुःख चाहिँ उसले भोगेको छ, भोगिन्छ अरे। त्यसै गरी होइन, अनि ऊ 11औं अब 7 हप्तादेखि त्यो उम्रिने सुरु हुन्छ हात खुट्टाहरू बच्चाहरूको। अनि स्याक धुन्ठक चुचिक भयो भनेको चाहिँ अब 11औं हप्तामा पुगेपछि अब 7, 8, 9, 10, 11 होइन, 4 हप्ता त्यो हात खुट्टा उम्रिने वृद्ध हुँदो रहेछ। र फेरि ऊ त्यो उम्रिँदै गरेपछि अब फेरि 11औं हप्ता पुग्दाखेरि आमाको गर्भबाट फेरि के वायु निस्किन्छ त भन्दा भुग नवसे जे लुङ भनेको चाहिँ, भुग भनेको चाहिँ तपाईँको छिद्रदर्शी नामक वायु भन्दो रहेछ। छिद्रदर्शी भन्ने वायु चाहिँ, छिद्रदर्शी भनेको चाहिँ भुग नवसे जे लुङ भनेको चाहिँ छिद्रदर्शी नामक वायु चाहिँ 11औं हप्ता पुग्दाखेरि आमाको पेटबाट चाहिँ त्यो वायु निस्केर अनि त्यो बच्चालाई 11 हप्ता पुगेको बच्चालाई त्यसले स्पर्श गर्छ। त्यो गर्ने बेलामा के हुन्छ त भन्दा भुग अनि 9 प्रकारको त्यो छिद्रदर्शी भन्ने वायुले चाहिँ छुने बित्तिकै 11 हप्ता पुग्दाखेरि के अरे छिद्रदर्शी भन्ने वायु उत्पन्न हुन्छ। त्यो वायुले आमाको त्यो पेटबाट निस्केको वायुले चाहिँ त्यो बच्चामा छुँदाखेरि त्यो बच्चामा के हुन्छ त भन्दाखेरि भुग गुबो जुङ्बो गिरो भनेको। अनि हाम्रो शरीरमा कतिवटा पाल छ, 9 प्रकारको पालहरू छ है। हाम्रो यहाँ शिरमा छ भन्छ, यता पछाडि छ भन्छ होइन। अब यो शिर पछाडि हामीले त देख्न सक्दैन, त्यो चाहिँ अब ध्यानमा देख्ने हो। अब कमसे कम यो नाक, मुख, यो आँखा, कान, यो पालहरू होइन हाम्रो होइन, हाम्रै अब टोयलेट गर्ने त्यो सबै चिजहरू के हो, त्यो सबै जोड्दाखेरि भुगगु भनेको 9 प्रकारको पालहरू छ हाम्रो शरीरको हो। अब 11औं हप्तामा छिद्रदर्शी नामक वायुले जब त्यो शिशुलाई स्पर्श गर्दाखेरि त्यो शिशुको कतिवटा चाहिँ त्यो बच्चाको कतिवटा के हुन्छ त भन्दा उसको शरीरमा 9 प्रकारको पालहरू उत्पन्न हुन्छ अरे। त्यो पनि वायुले 11औं हप्ता पुग्दाखेरि है। अनि भुग नवसे जुग्नेस मलाई रेबे भुग जुङ्गो गिरोस् अनि देछे। अनि त्यो बेलामा 11 हप्ता पुग्दाखेरि त्यो छिद्रदर्शीको वायुको माध्यमबाट हाम्रो 9 प्रकारको पालहरूको सुरुवात भयो, पालहरूको उत्पन्न भयो होइन। त्यो बेलामा चाहिँ के रहेछ त, अब मुख खोल्दो रहेछ, मुखको सुरुवात हुँदो रहेछ, यो नाकको पालहरू सुरुवात हुँदो रहेछ, आँखाको सुरुवात हुन्छ, कानको पालहरू होइन। हाम्रो अब के अरे हामीले टोयलेट गर्ने त्यो चिजहरू सबै अब त्यो बेलामा त्यो पाल चाहिँ खुल्लो भएर आउँदो रहेछ। कतिमा 11औं हप्तामा। अनि अब त्यो 11औं हप्ता पुगेको बच्चाले अब त्यो पालहरू जब सुरुवात हुन्छ त्यो बेलामा उसले के फिल गर्छ त, मा सर्व झुम्मै लौ अचम्की ढुङ्गल यो भनेको चाहिँ जस्तै कि हाम्रो भक्करको नयाँ घाउ हुन्छ नि होइन, हाम्रो कहीँ काटेको घाउ अथवा कहीँ पाल हुने गरी अब कस्तो कस्तो घाउहरू हुन्छ नि, त्यो घाउभित्र चाहिँ भनौँ होइन एकदम हामीले चाहिँ ताजा घाउमा मा सर्व भनेको चाहिँ ताजा घाउमा चाहिँ हामीले औँलोले यसरी घोचेर यसरी घुमाएको जस्तो। अब हाम्रो यहाँ काटेको छ अरे होइन, यहाँ चाहिँ पाल छ अरे हाम्रो शरीरमा, त्यसमा चाहिँ हामीले औँला मजाले घोच्यो भने त्यसले कस्तो फिल हुन्छ, कति दुःख हुन्छ नि होइन हामीले अहिले हाम्रो जिउँदोमै हो। त्यो 11 हप्ता पुगेको बच्चाले चाहिँ जब त्यो छिद्रदर्शीबाट उत्पन्न भएको 11वटा पाल निस्किने उत्पन्न आफ्नो शरीरमा त्यो 11वटा पालको सुरुवात हुने बेलामा अब उसले के फिलिङ गर्छ त, उसले के दुःखको अनुभूति गर्छ घाउमा, त्यो पाल त्यो घाउमा चाहिँ झन् यो औँलाले घुसाउँदाखेरि जसरी दुःख हुन्छ त्यस्तो दुःख चाहिँ उसले चाहिँ अनुभूति गर्छ अरे। दुःख चाहिँ उसले एकदम त्यस्तो अनुभूति गर्छ अरे 11 हप्ता पुग्दा है। अनि त्यसरी नै उसले एकदम होइन त्यसरी नै त्यो मात्रै नभएर अब 11 हप्ता अब माई भने अब हेर्नुहोस् है, आमाले उचित भोजनहरू नगरिदिँदा अब 11 हप्तादेखि उसले फिल गर्न अब खोज्दो रहेछ। माई भनेको आमाले चाहिँ अब खानाहरू होइन एकदम चिसो चिजहरू खाइदिने होइन, ढङ्बा एकदम चिसो चिज खाने होइन, त्यस्तो चिज खाँदाखेरि उसलाई अब के को फिलिङ हुन्छ अरे त भन्दा चेर्बु छाप रोल घिर्वचम गीत दुङ्गल यो भनेको चाहिँ उसलाई चाहिँ नाङ्गो त्यो आमाले त्यो गर्भमा 11 महिना पुगेको बच्चाले आमाले त्यो बेलामा चिसो चिज गर्मी भएर आमा अब पेट ठुल्ठुलो भइसकेको हुन्छ होइन। 11 हप्ता भनेपछि अब ठिक्कको बढिसकेको हुन्छ त्यो होइन।
7 हप्तामा त अब कति 7 हप्तामा 2 महिना चान्चुन 3-4 महिना भइसक्यो हुन्छ यो। अब 3-4 महिनामा त अब त्यो गर्भमा गर्भ ठुलो भइसक्यो हुन्छ त्यो पेट। अनि त्यो बेलादेखि उसले 11औं हप्तादेखि चाहिँ फिल गर्दो रहेछ त्यो बच्चाले। अनि आमाले चाहिँ चिसो खाँदाखेरि उसले कस्तो फिल गर्छ त अब पेटभित्र आमाले भन्दाखेरि चाहिँ नाङ्गो मान्छेलाई नाङ्गो कपडा नलागेको मान्छे चाहिँ चिसो हिउँमा चाहिँ बरफमा फ्यालेको जस्तो हैन एकदम चिसोको अनुभूति हुन्छ अरे आमाले चिसो खाँदाखेरि पेटमा भएको बच्चालाई। अनि त्यसरी नै आमाले अति सिन्दो छावा भनेको चाहिँ अति एकदम तातो चिज खान्छ नि हामीले कहिले हैन खाना आमाहरूले त्यही भएर चाहिँ बच्चा पेट भन्ने बेलामा ठुल्ठुलो गुरुहरूको हुन्छ नि त्यस्तो ठुल्ठुलो अब गुरुहरूको सङ्गतमा भएको त्यस्तो भनौँ न ठुल्ठुलो औतारिक गुरुहरू त्यस्तोहरूमा चाहिँ एकदम त्यो पेटमा भएकोदेखि नै एकदम केयर गर्छ। अनि एकदम चिसो खाँदाखेरि नाङ्गो मान्छेले हिउँमा बरफमा फ्यालेको चिसो त्यस्तो दुखाउँछ अरे उसलाई। अनि एकदम तातो खायो भने कस्तो फिल हुन्छ अरे भन्दा अनि तातो अथवा एकदम सिन्दो पिरो भनेको अमिलो चिजहरू हैन हामीले त्यो आमाहरू गर्भमा बस्दाखेरि एकदम अमिलो खान मन लाग्ने भनेर अमिलो बेसी खान्छ नि तर त्यो बच्चाले चाहिँ के हुन्छ अरे भन्दा अति दुःखहरू हुन्छ अरे है। अनि सिन्दो किर्बा लासो बेक्याङ ढुङ्गल केदो अनि उसलाई त्यस्तो तातो खाँदाखेरि एकदम तातो फिल हुने होइन त्यस्तो अमिलो खाँदाखेरि विभिन्न दुःखहरू चाहिँ उसले ढुङ्गल चाहिँ भोग्नुपर्छ अरे। अनि धेरै खाना खाँदा पनि आमाले सिन्दो मामा भनेको अत्याधिक भोजन गर्छ नि हामीले होइन कहिले कहिले गर्भमा बच्चा भएको आमाहरूले धेरै खाना खाँदाखेरि त्यो बच्चाले चाहिँ कस्तो फिल गर्छ अरे भन्दा तपाईँको धकभर्दो चिरबाट अब ढुङ्गल यो भनेको चाहिँ त्यो चाहिँ चट्टान र ढुङ्गाको बिचमा उसलाई च्यापेको जस्तो फिल हुन्छ अरे। किनभने त्यो पेट अब यतापट्टिको खाना जम्मा हुने पेट र यतापट्टि बच्चा भएको पेट चाहिँ एकदम टाइट भएपछि त्यो बच्चाले कस्तो फिल हुन्छ अरे त भन्दा एकदम चट्टानको बिचमा होइन अथवा ढुङ्गाको बिचमा चाहिँ उसलाई च्यापेको जस्तो त्यस्तो फिल गर्छ अरे त्यो बच्चाले। न्युङ्दो सुरु अथवा आमाले एकदम थोरै भोजन खायो एकदम त्यस्तो थोरै खाँदा पनि उसलाई के हो अरे आमाले थोरै खाना खायो भने त्यो बच्चाले कस्तो फिल हुन्छ अरे भन्दा नाम्खला चौवा भनेको चाहिँ आकाशमा हुन्छ नि आकाशमा चाहिँ उडाएर होइन लगेको जस्तो आकाशमा उडाएको जस्तो त्यस्तो फिल हुन्छ अरे त्यो बच्चालाई हैन। अनि टक्दोसम्म अब छुटछुटो हिँड्यो भने आमाहरू त्यो बच्चा भएको आमाहरू चाहिँ छुटछुटो हिँड्ने होइन त्यस्तो दौडिने गऱ्यो भने होइन छुङ्पा भनेको चाहिँ अब दौडिने होइन अब त्यो अब आमा गर्भ हुने बेलामा कोही कोहीले पिट्छ नि होइन त्यो आमालाई पिट्दाखेरि त्यो भित्रको बच्चालाई पनि के फिल भइरहेको हुन्छ भन्दा त्यो चाहिँ अनि पहाडबाट चाहिँ ऊ चाहिँ होइन आमा दौडिने के अरे आमा गर्भ भएको बच्चा चाहिँ दौडिँदाखेरि अब के अरे के भन्छ एकदम छुटो हिँड्दाखेरि होइन त्यो उसलाई पिट्दाखेरि चाहिँ उसलाई चाहिँ माथि रिल्वा भनेको चाहिँ माथि पहाडबाट चाहिँ उसलाई रिल्वा भनेको चाहिँ के भन्छ तल चाहिँ रिल्सी गरेर चाहिँ पठाएको जस्तो उसलाई त्यस्तो फिल हुन्छ होइन त्यो बच्चालाई चाहिँ माथि डाँडाबाट पर्वत त्यस्तो डाँडाबाट चाहिँ ऊ झरेको जस्तो त्यसलाई फिल हुन्छ अरे त्यस्तो दुःख हुन्छ अरे उसले। अनि त्यो बेलामा पनि होइन अब यहाँ के भनेको भने त्यो बेलामा चाहिँ आध्यात्मिक बच्चा गर्भ हुने बेलामा अनि बाउ र आमाले चाहिँ त्यस्तो क्रिया गर्यो भने सम्भोग क्रिया गर्यो भने त्यो बच्चालाई एकदम होइन काँडैले घोचेको जस्तो त्यो आमा बाउले त्यस्तो काम गर्यो भने त्यो गर्भमा भएको बच्चा ठुलो बच्चा भएर त्यस्तो क्रिया त्यो बच्चाले कस्तो फिल गर्छ अरे त भन्दा उसलाई काँडाले घोचेको जस्तो एकदम ठुल्ठुलो काँडाले घोचेको जस्तो चाहिँ एकदम त्यस्तो दुःख हुन्छ अरे त्यो बच्चालाई। अनि अब दुन्ठक सोदुन बल्ला नि माइ नि सेबे मिचङ भेट्छ अब उसले के हो त अब त्यसरी गर्यो अनि ऊ 11औं हप्तादेखि बढ्दै गएपछि अब ऊ 37 हप्ता पुग्दाखेरि त्यो बच्चाले अब के हुन्छ त ऊ लगभग अब चल्न थाल्छ गर्भभित्रै त्यो बच्चा होइन 37 हप्ता पुगिसकेपछि अनि 37 हप्ता पुगेको बच्चाले अब के गर्छ त भन्दाखेरि दुन्टक सोदुम्बला भनेको चाहिँ 37 हप्ता पुगेको बच्चाले चाहिँ अब के फिल गर्छ त भन्दा माइनिदो सेबेस अब उसले चाहिँ के हो त भन्दा दुन्बला नि नल्निदो सेबे अब उसले के हो त अब थाहा हुँदै आउँछ। अनि त्यो बेला उसले के आवाज गर्छ त अब 37 हप्ता पुग्दाखेरि भन्दाखेरि मिजङ बेदुसे भनेको एकदम उसले अशुद्ध एकदम मिजङ भन्दा एकदम फोरी अशुद्ध जस्तो उसलाई के भन्छ त्यस्तो चाहिँ संज्ञा हुन्छ अरे उसलाई त्यस्तो फिलिङ हुन्छ अरे।
37 शब्द पुग्दाखेरि त्यो बच्चा चाहिँ एकदम अशुद्ध फिलिङ हुन्छ अरे उसलाई। डिमिसिबे दुसे भनेको कहिले चाहिँ एकदम दुर्गन्ध आएको जस्तो होइन, कस्तो गन्ध आएको जस्तो त्यस्तो फिल गर्छ अरे 37 शब्द पुग्दाखेरि त्यो बच्चाले। अनि होइन एकदम मिजाङमा दुसे भने अशुद्ध जस्तो होइन, त्यस्तो अशुद्ध अनि दुर्गन्ध त्यस्तो त्यस्तो उसलाई चाहिँ त्यस्तो फिलहरू आउनै थाल्छ अरे जब 37 हप्ता पुगेको बच्चाले चाहिँ। मुनगी दुसे भनेको चाहिँ मुनक भनेको चाहिँ तपाईँको अति अन्धकारमा बसेको जस्तो फिल हुन्छ अरे त्यो बच्चालाई 37 हप्ता पुगेको बच्चा। अब 38 हप्तामा जन्मिन्छ अनि 37 हप्ता पुग्दाखेरि चाहिँ उसले कस्तो फिल गर्छ अरे भन्दा अब त्यस्तो एकदम गन्ध गन्ध आउने ठाउँ जस्तो होइन, के अरे अशुद्ध ठाउँ जस्तो त्यस्तो फिल हुन्छ अरे उसलाई, त्यस्तो गन्ध आएको जस्तो एकदम ऊ त्यस्तो फिल हुन्छ। अनि एकदम अन्धकारमा भयो, अन्धकारमै हुन्छ अरे त्यसलाई त्यस्तो फिल हुन्छ अरे त्यो 37 हप्ता पुग्दाखेरि। चुन्ड्रै दुसे भनेको चाहिँ कारागारभित्र उसले हुन्छ नि जेल खानभित्र हालेको जस्तो, जेल खानभित्र बसेको जस्तो होइन, त्यस्तो खालको चाहिँ चुन्ड्रै दुसे भनेको चाहिँ होइन कारागारमा भएको जस्तो फिल हुन्छ अरे त्यो बच्चालाई 37 हप्ता पुग्दा आमाको घरभित्र। योसु क्यों ने छिर जुङ्बे दुसे के वर्गिरो। अब ऊ 37 हप्ता पूर्ण भइसकेपछि उसलाई के हुन्छ त भन्दा बच्चा चल्न थाल्छ, त्यसपछि के हुन्छ योसु क्यों ने भनेको चाहिँ उसलाई अति दिक्क वाक्क लागेर आउँछ अरे त्यो गर्भभित्र। जब बच्चा 9 महिना कम्प्लिट हुन लाग्दाखेरि त्यो बच्चा चाहिँ के हुन्छ अति उसलाई त्यो गर्भभित्र बस्नै मन लाग्दैन अरे, गनाएको जस्तो होइन, अब त्यो अशुद्ध ठाउँ जस्तो त्यस्तो दुर्गन्धको गन्ध आउने। किनभने उसले अब ऊ बच्चा चल्न थालिसक्यो नि, अब अन्धकारमा बसेको जस्तो अनि जेल खानामा बसेको उसलाई कसरी हुन्छ अब के हो क्यों सुक्यो भनेको अति ऊ चाहिँ अति क्यों अति दिगदार लागेर उसलाई के हुन्छ वाक्क दिक्क भएर चाहिँ छिर जुम्बे दुसे के वर्गिरो। अब उसले के संकेत उसलाई के संज्ञा लाग्छ भन्दा अब अति दिगदार लागेर 9 महिना पूर्ण बसेको अब होइन 10 महिना पूर्ण लागिसकेपछि अब जन्मिने बेला भइसकेपछि हुँदा छिर जुम्बे दुसे भनेको उसले अब बाहिर निस्किने मन लाग्छ अरे त्यसपछि छिर जुम्बे दुसे के वर्गिरो। अब ऊ एकदम किन भन्दा अघि आमाको गर्भ चाहिँ उसलाई जेल खाना जस्तो होइन, अब त्यस्तो अब एकदम गन्ध दुर्गन्ध आउने ठाउँ जस्तो त्यस्तो लागेपछि त्यो बच्चा चाहिँ अब बाहिर निस्किन उसले खोज्छ अरे। अनि बाहिर निस्किनुलाई उसले एकदम त्यो चाहिँ उसले कोसिस गर्छ अरे। अनि स्याक दुन्ठक सुम्जु चागेला माइङल्ने मेतोक दुइबे सेजेवे लुङ जुङदे लुङ दे सिङल्ने नेबादे क्युर्ने केवे लोक्सु छोकबर जेदो। अनि जब 37 हप्ताको पूर्ण भइसकेपछि त्यो बच्चा चल्ने बाहिर निस्किन खोज्ने, जब आमाको गर्भमा बच्चा चल्यो भनेपछि त्यो बच्चा चाहिँ त्यो उसले भित्र बस्न मन नलाग्ने होइन, छुटछुटो त्यहाँ चाहिँ यस्तो गन्ध दुर्गन्ध अन्धकारमा जेलमा राखेको जस्तो अनि ऊ बाहिर खोज्दै अनि त्यस्तो हुने। अनि 38 अघि मैले पहिलो भने होइन बच्चा 38 हप्ता बस्छ भन्छ नि होइन, 38 हप्ता भने जुन तक सुन्जुचागे भनेको चाहिँ 38 हप्ता जब बच्चा आमाको गर्भमा पुगिसकेपछि अनि त्यो आमाको गर्भबाट माइङालले भनेको आमाको गालबाट चाहिँ गर्भबाट मेतो दुईब भनेको चाहिँ अब फेरि त्यो बच्चाले कसले जन्माउँछ, त्यो जन्माउने पनि कसले त्यो वायुले नै जन्माउँछ। किन भन्दा त्यो पहिलोदेखि नै वायुले नै उसलाई इम्प्रुभ गरिरहेको छ त्यो बच्चा गर्भमा, वायु होइन हावाले नै उसलाई बढाउँदै ल्यायो। अब 38 हप्तामा त्यो जन्मिँदा पनि वायुले नै जन्माउनुपर्छ। अनि 38 हप्ता पुग्दाखेरि मेतोक द्वीप भनेको चाहिँ पुष्प संग्रह नामक वायु भन्छ त्यसलाई। मेतोक द्वीप भनेको पुष्प संग्रह त्यो वायुको नाम। त्यो वायु कहिले उत्पन्न हुन्छ आमाको गर्भबाट चाहिँ बच्चा 38 हप्ता जब बच्चा भनौँ न 10 महिना पूर्ण भएपछि बच्चा जन्मिने बेला भएपछि अनि यो मेतोक द्वीप भनेको के अरे पुष्प संग्रह नामक वायु चाहिँ उत्पन्न भएर अनि त्यो गाल्ना भनेको चाहिँ त्यो बच्चालाई अथवा त्यो आमाको बच्चा बसेको जुन ठाउँमा चाहिँ त्यसले जब स्पर्श गर्छ त्यसले त्यो वायुले के गर्छ अरे भन्दा अब बच्चा अब पुरै भइसक्यो अनि त्यो वायुले चाहिँ के गर्छ त भन्दा अब जन्मिने प्रक्रिया गर्छ। त्यो वायुले के गर्छ अनि नेपा अनि गाल्ला नेपा भनेको चाहिँ त्यसले चाहिँ त्यसमा बसेर क्युर्ने त्यसलाई चाहिँ त्यो वायुले अनि त्यसलाई चाहिँ उल्टो बनाएर उल्टाएर त्यो बच्चा चाहिँ बस्ने बेलामा चाहिँ माथि टाउको माथिपट्टि बसेको हुन्छ रहेछ, माथि बसेको हुन्छ। अब त्यो बच्चाको के त क्युर्ने भनेको त्यसलाई उल्टाएर के गर्छ त्यो के भन्छ त्यो पुष्प संग्रह नामक वायुले के गर्छ अब त्यो बच्चालाई अघि चाहिँ बच्चा सिधा बसेको हुन्छ अब त्यो जन्मिँदाखेरि अब त्यो बच्चाले के गर्छ 38 हप्ता पुगेपछि त्यो पुष्प संग्रह नामक वायुले चाहिँ के गर्छ त अब त्यो बच्चाको माथि बसेको बच्चा अब उल्टाएर गोलोक्सु भनेको चाहिँ टाउको चाहिँ तल्लोपट्टि बनाएर अनि छोकबाट जेदो अनि
त्यसले चाहिँ घुमाइदिन्छ अरे त्यो पुष्प संग्रह नामक वायुले चाहिँ। अनि त्यो बच्चा चाहिँ अहिलेसम्म यसरी माथिपट्टि थियो, अब त्यो के हो, अब तल्लोपट्टि चाहिँ जब ऊ जन्मिनेपट्टि चाहिँ टाउको चाहिँ त्यतापट्टि बनाइदिन्छ अरे, त्यसले उल्टाइदिन्छ अरे। छोक्सु जेदो देई छे चागी ठुल्कुरो लग्यो नि तब दुङ्गले। त्यो बेला पनि त्यो बच्चाले के अनुभूति, के दुःखको अनुभूति गर्छ अरे त भन्दा उसलाई चाहिँ अति त्यो हुन्छ नि च्यागी ठुल्कुरो भनेको चाहिँ उस अब फलामको सिक्री जस्तो, फलामको अब मिसिनमा हालेको जस्तो, मिसिनमा चाहिँ तानेको जस्तो होइन, त्यसरी चाहिँ मिसिनभित्र उसलाई पठाएको जस्तो त्यस्तो चाहिँ त्यस्तो दुःख हुन्छ अरे उसलाई होइन। त त्यसरी चाहिँ फलामको मिसिनमा हालेको जस्तो चाहिँ उसलाई दुःख हुन्छ अरे त्यो के अरे बच्चा चाहिँ उल्टो गर्दाखेरि। अनि त्यस बेला चाहिँ अनि होइन आमाको चाहिँ अब त्यो बेलादेखि गर्भमा होइन गरम अब भएर होइन अति गरम त्यस्तो चिजहरू होइन अब कतिवटा चाहिँ प्रकारको चाहिँ वायुहरू आउँछ अरे त भन्दा त्यो बेलामा चाहिँ टोटल वायु चाहिँ कति भनेको छ भन्दा लुङ मिडो भनेको छ विभिन्न निसुचाब्गी रेक्जिङ भनेको त्यो बेलामा चाहिँ त्यो जन्मिने बेलामा चाहिँ तपाईँको निसुचाब्गी भनेको 28 प्रकारको चाहिँ वायुहरू उत्पन्न हुन्छ अरे। त्यो वायुहरूले स्पर्श गरेर अनि त्यो बच्चालाई चाहिँ हल्लाइदिन्छ अरे। 28 प्रकारको वायु भन्ने छ लुङ मिडावा निसुचाब्गेस्की नि रेक्जिङ के भनेको चाहिँ। अनि त्यो 28 प्रकारको वायु उत्पन्न हुन्छ त्यो जन्मिने बेलामा, त्यो वायुले चाहिँ त्यो बच्चालाई के भनेको हल्लाइदिन्छ, मन्थन गरिदिन्छ अरे। अनि त्यो आमाको होइन त्यसरी चाहिँ अब ठाकबाट अब बनेर त्यसरी चाहिँ मेरमेर अघि भने नि होइन मेरमेरबो अनि के अरे नारनारबो कलल भन्ने त्यस्तो मेरमेरबो तरतर्बोबाट त्यसरी चाहिँ माड जस्तोबाट बनिरहेको। अनि अहिले 9 महिना पुगेर उ के हो त पूर्ण शरीर होइन अब हाम्रो अब माटो के भन्छ त्यसरी चाहिँ हड्डी र मासुको त्यसरी चाहिँ अब हामीले शरीर पूर्ण भएर अनि के हो त तरतर्बो भन्दाखेरि चाहिँ तेस्रो हप्तामा चाहिँ अलिकति ठाङ्गो भनेको चाहिँ तेस्रो हप्तामा चाहिँ अघि मैले के भने तपाईहरुले तेस्रो हप्तामा चाहिँ त्यो कमिलो जस्तो चम्चा जस्तो हुन्छ भनेको थिएँ नि। त्यो कमिलो त्यो बेलादेखि चाहिँ सारो हुँदो रहेछ। अनि त्यो सारोले चाहिँ के गर्दो रहेछ भन्दा हाम्रो चाहिँ हैन के अरे यो के भन्छ हाम्रो हात खुट्टाहरू हैन त्यसले चाहिँ हड्डीहरूले उत्पन्न गराउने त्यस्तो गर्छ र। अनि के भनेको छ भन्दा अझै पनि सर्टकटमा चाहिँ के भनेको छ भन्दा नजिकै भने गर्भ वक्रान्ति सूत्र भने बुद्ध सूत्रमा के भन्छ धाङबो मेरमेर पोलले निशाई छुबर के बर्ग्योस छुबरले नि तरतर पोनी ठङबर ग्योस ठङबर नम्बर ग्युले नि गोदा याला सिगेबे रिब दुइन लिडुब थम्जे लेगी ग्युले जुंस। अब अघि जति पनि भन्यो यो अब यसमा चाहिँ सूत्रमा शर्ट श्लोकमा चाहिँ कसरी बताउनु भएको छ त बुद्धले भन्दा यो दुई श्लोकमा चाहिँ हामी प्रथम के हो पहिलो हप्तामा हामी मेरमेरो भन्ने मेरमेरोबाट चाहिँ के हो त शाही छुबर भनेको चाहिँ छुबर भने चाहिँ मासुको डल्लो जस्तो हैन त्यसरी चाहिँ उत्पन्न भयो। त्यो मासुको डल्लोबाट चाहिँ तरतर्ब भने चाहिँ तेस्रो हप्तामा हैन हामी कमिलो जस्तो हैन अब के रे अलिकति सारो जस्तो भयो। अनि त्यो मेरमेरबो के रे तरतर्बबाट चाहिँ के हो त अलिकति कडा सारो हुँदै गयो हामी हैन तेस्रो हप्तादेखि ठङबर गयो ठङबे नम्बर घुर्ने नि। अनि त्यो काडा र सारोबाट चाहिँ के उत्पन्न हुन्छ त भन्दा हाम्रो शिर हैन हाम्रो टाउको अनि चारवटा अङ्गहरू हात खुट्टाहरू सबै उत्पन्न हुन्छ रुइब। अनि त्यसबाट चाहिँ रुइब दुई नै लुइडुब अनि त्यसबाट हाम्रो हडहरू संयुक्त रूपमा हड्डीहरू पनि त्यो चाहिँ सुरुवात हुन्छ अरे। अनि शरीर पूर्ण हुन्छ। अनि त्यसपछि थम्जे लेगी गुले जुङ त्यो सबै कर्म कुरा चाहिँ के हो त भन्दा कर्मको कारणले नै हुन्छ है भनेको छ। थम्जे लेगी गुले जुङ भनेको चाहिँ त्यो सारा हामी जति पनि कस्तो आउँछ हैन अस्ति नै भने हैन कोही लाटो अथवा के आउँछ नि त्यस्तो चीजहरु पनि कर्मबाटै हुन्छ है भनेर चाहिँ थम्जे लेगी गुले जुङ त्यो चाहिँ हाम्रो कर्म र क्लेशको कारणले हामी यो संसारमा आएको छ त्यो कर्मकै कारणबाट चाहिँ हुने छ भन्नु छ। त्यसरी नै अनि त्यो बच्चा अब त्यहाँ पूर्ण भयो हैन अब त्यसले के अरे पुष्प संग्रह भन्ने वायुले चाहिँ घुमाइरहेको छ। अनि घुमाएपछि अनि त्यो हाम्रो शरीर हैन गोथुर्दु अब त्यसलाई चाहिँ उल्टो मुख गरेर चाहिँ अब धोग्ने लगभग क्याङते छिरजुङबर गिरो। अनि त्यसपछि चाहिँ गोथुर्दु भनेको चाहिँ त्यसपछि उदो मुखो भन्छ नि हैन त्यो टाउको चाहिँ अब अघि आमाको गर्भमा बस्दा ठाडो बसी हुन्छ हामी जस्तै। अब त्यो 38 हप्ता पुग्दाखेरि चाहिँ त्यो बच्चा चाहिँ पुष्प संग्रह नामक वायुले चाहिँ तल्लोपट्टि आमाको जुन त्यो जन्मिनेपट्टि चाहिँ त्यसलाई फर्टाइदिएको हुन्छ त्यसले। अनि के हुन्छ त्यो कसले गरेको हुन्छ अब तलबाट भने चाहिँ खथुर्दो तावा सेजेबे लुङ भनेको छ हैन
उदोमुखो नामक अब उदो उदो उल्टो बनाउने नामक वायुले चाहिँ त्यो वायुको उत्पन्न हुन्छ। त्यो वायुले जब त्यो बच्चालाई छुइसकेपछि त्यो बच्चा बस्ने ठाउँमा छुइदिँदाखेरि के हुन्छ भन्दा त्यो चाहिँ उल्टो अब टाउको चाहिँ उल्टो गरेपछि अनि लाग्बा क्याङदे छिरजुङबर गिरो अनि जब टाउको तल पुगेपछि अनि के हो त्यो बच्चा चाहिँ लाग्बा क्याङ भनेको चाहिँ हात चाहिँ फैलाएर हात फिजाएर यसो हात र टाउको सँगसँगै जस्तो आउँछ अनि यसरी क्याङ छिरजुङबर गिरो भने चाहिँ अनि बाहिर निस्केर आउँछ त्यो बच्चा। कहिलेदेखि सुरु भएको हामी सबै यसरी नै आएको हो। तपाईँ हामी सबै यसरी नै आएको हो। त्यो स्वयं भगवान बुद्धको सूत्रमा भएको कारणले त्यो अघि नै मैले भने विश्वास लागा नलागा त्यो आफ्नो ठाउँमा छ हैन। जस्ट म के हो तपाईहरुलाई जानकारी गराउने मात्रै हो हैन। बौद्ध दर्शनमा के हो यसको अनुसन्धान यसको तर्क वितर्क गर्ने ढोका खुल्ला छँदैछ हैन। त्यसले गर्दाखेरि अनि यसरी चाहिँ अब अनि बच्चा के हो त गोथोर्दो दोग्ने भनेको उदो मुखो गरेर चाहिँ अनि लाग्पा क्याङदे भनेको चाहिँ हात दुईटा यसरी फिजाएर अनि त्यो बच्चा के हो छिरजुङबर गिरो भनेको चाहिँ बाहिर निस्केर आउँछ मतलब बच्चा जन्मिन्छ। अनि त्यो जन्मिरहँदाखेरि आमाको जुन त्यो द्वारबाट जुन भागा भनिन्छ त्यो भागा त्यो ठाउँबाट जन्मिँदाखेरि त्यो बच्चाले के फिल गर्छ त अब दुःख हुन्छ नि जन्मिँदाको दुःख छ नि हैन। हाम्रो टाइटलै यो जन्मिँदा दुःख भन्छ। अनि त्यही छ भने त्यो जन्मिने बेला उसलाई के फिलिङ गर्छ रे त भन्दा दे च्यागी जुर्मिक ने चेनबाताबु दुंगल युदो भनेको चाहिँ उसलाई चाहिँ च्याक भनेको फलामको पाइपको भित्रबाट के अति सारो फलामको पाइप भित्रबाट टाइट पाइप भित्रबाट चाहिँ उसलाई चाहिँ यसरी तानेको जस्तो के हैन। त्यो पाइप फलामको सारो टाइट के रे पाइप भित्र चाहिँ त्यो उसलाई चाहिँ यस्तो सारो गरी तानेको जस्तो के तानेको भन्दा टाइट भएर नै तान्ने त नि हैन। खुल्ला भन्ने नै खुगल भन्ने तान्दैन टाइटबाट यसरी तानेको जस्तो उसले यस्तो दुःख फिल हुन्छ रे। त्यो जन्मिँदाखेरि आमाको त्यहाँबाट जन्मिँदाखेरि त्यो बच्चाले चाहिँ के फिल गरिरहेको हुन्छ रे त भन्दा उसले चाहिँ अति त्यो सारो त्यो फलामको पाइप भित्रबाट चाहिँ उसलाई तानेको जस्तो दुंगल चाहिँ कष्ट दुःख हुन्छ। अनि कोही कोही चाहिँ खचिक्नल निदु सिने जुङबर गिरो कोही कोही चाहिँ त्यसरी निकाल्दाखेरि आमाको गर्भ भित्रै मरेर आइसक्यो हुन्छ रे हैन। खाचिक्नी मादङ न्याम छिबर गिरो कोही कोही चाहिँ आमा पनि मरेको बच्चा पनि मरेर आउँछ। दे yang de chenes sala lungbe दुइसु छरखुङ दु किर्बा जंगे दुंगले दो। अनि जब आगी आमाको त्यो गर्भबाट जन्मिदै गर्दाखेरि दुःख के थियो भन्दा उलाई सारो फलामको पाइप भित्रबाट ताने जस्तो फिल हुन्थ्यो। अब जब त्यो पाइपबाट अथवा आमाको त्यो उबाट चाहिँ भागाबाट चाहिँ जब जन्मेर उ जब जमिनमा झर्छ अथवा जन्मिने बित्तिकै उलाई के फिल गर्छ रे त कस्तो अनुभूति हुन्छ रे त भन्दा सला लुम्बे दुइसु भनेको त्यो जब यो धरतीमा जब ठक्क आमाले त्यो ठाउँबाट जन्मिने बित्तिकै के फिल गर्छ रे भन्दा छेरखुङ दु किर्बा जंगे भनेको काँडाले भरेको झ्याङमा फ्याँकेको जस्तो दुःख हुन्छ रे त्यो बच्चालाई। काँडा हुन्छ नि काँडै काँडा उम्रिरहेको त्यो काँडै काँडा झ्याङमा चाहिँ त्यो उसलाई फ्याँकिदिएको जस्तो चाहिँ त्यस्तो दुःख हुन्छ अरे त्यो बच्चालाई जब यो धरतीमा झर्दाखेरि। अनि अब जन्मिने बित्तिकै के गर्छ त हामीले अब बच्चा चाहिँ त्यो फोहोर चिजबाट जन्मिएको तपाईँ हामी सबै त्यस्तैबाट जन्मेर आएको। अनि त्यो जन्मेर त्यस्तो जन्मिँदा जब उसलाई जन्मिने बित्तिकै के गर्छ अब पुस्छ नि हामीले हैन अफो बच्चालाई भनेर नरम कपडाले पुस्छ नि। तर त्यो कपडाले पुसिरहँदाखेरि त्यो बच्चाले के दुःख अनुभूति गर्छ रे त भन्दा कस्तो दुःख गर्छ दुःख फिल हुन्छ रे भन्दा छिवै 200 पग बस्युने चिक सुरला झेबा चम्की दुंगल यो भने चाहिँ उसलाई चाहिँ त्यो कपडाले बच्चा जन्मिने बित्तिकै हामीले पुस्छ नि हैन। त्यो पुस्दाखेरि त्यो बच्चाले के दुःख फिल गर्छ रे भन्दा उसलाई चाहिँ छाला काटेर सुने भनेको छाला उतारेको हो। त्यो काटेर हुन्छ नि हामीले कसैहरूले भैँसी के अरे काट्दाखेरि छाला चकचक गरेर काटेर त्यो यसरी तानेर उतार्छ नि हो त्यो बच्चालाई जब तपाईँले शिरमा टाउकोमा हैन त्यो फोहोर चिजहरू पुस्दाखेरि उसले के अनुभूति गर्छ रे त्यो बच्चाले भन्दाखेरि उसलाई चाहिँ पग बस्युने भनेको चाहिँ छाला काटेर उतारेको जस्तो हैन। हैन त्यो चाहिँ यस्तो तरिकाले चाहिँ त्यसलाई कुनामा घिस्रेको पर्खालको कुनामा घिस्रेर लगेको जस्तो हैन। त्यो पुस्तकहरू चाहिँ छाला नै उतारेर चाहिँ काटेर चाहिँ छाला शुभ भन्छ नि हैन अब उतारेको जस्तो चाहिँ त्यसरी घिस्रेको जस्तो दुःख हुन्छ अरे बच्चा जब जन्मिएपछि है जन्मिदा त्यस्तो दुःख हुन्छ। र त्यसै गरी अनि त्यो बेलामा हैन अब पीडा हैन त्यस्तो चाहिँ अघि भने जस्तो अनि त्यसरी दुःखहरू हुन्छ विभिन्न हुन्छ हैन। त्यो अघि हामीले भन्यो अन्धकार हुन्छ अशुद्ध चाहिँ विभिन्न फिलहरू गर्यो जे पनि गर्यो। तर उदाहरणको लागि के भनेको छ त भन्दा यदि यो दुःखमा हैन मेचङमा
चङ मिचङ देदा दे जे जस्तो भए पनि जस्तो दुःख सुख जे सुकै भए पनि झिझम दैव भनेको अति एक त उदाहरण के राखेको छ भन्दा साँच्चीकै हामी उदाहरण चाहिँ सूत्रमा के बताएको छ भन्दा एकदम एकदम लोभी मान्छे हो हैन अति लोभी मान्छे तर तिमी त्यो लोभी मान्छेलाई हामीले लोभ देखाएर के ल तिमीलाई जन्मिने बित्तिकै अब शेर साङसुम भनेको छ शेर साङसुम भनेको चाहिँ असर्फी भनेर चाहिँ असरी भन्ने चाहिँ खास सुनकै तवलमा सुनकै चाहिँ दाँजोमा एउटा जाज्ने एउटा सुन है अब सुनको जस्तै हैन त्यस्तो मूल्याङ्कन हुने त्यस्तो असर्फी तिमी 3 दिनसम्म बस आमाको त्यो गर्भमा हैन जब त्यो 9 महिना अब पुगेको बच्चाले के एउटा उदाहरण लागि एउटा लोभी मान्छे हैन लोभी मान्छेलाई चाहिँ किनभने लोभी मान्छे भने चाहिँ 1 रुपैयाँ पनि अब थोरै पनि उसलाई एकदम चाप्छ नि लोभी मान्छे के जब एकदम लोभ गर्छ नि उसले हो त्यस्तो मान्छे के एकछिन उदाहरणको लागि त्यो अघिको गन्ध दुर्गन्ध जस्तो सुकै भयो भने ल तिमी के रे मिचाङ धोङदो भनेको मिचाङमा धोङ भनेको त्यो अशुद्ध अघि हामीले भन्यौं हैन त्यो पाल भित्र के त्यो जुन अघिको त्यो अशुद्ध पाल भित्र चाहिँ जन्मिने द्वार भित्र चाहिँ तिमी सक्सुम दय भनेको 3 दिनसम्म बस हैन उदाहरणको लागि तिमी त्यो 3 दिनपछि त्यो पालमा बस त्यहाँबाट तिमी जन्मिसके 3 दिनपछि तिमीलाई जन्मिने बित्तिकै तिमीलाई 3 किलो सुन अथवा 3 असर्फी शेर साङ भनेको चाहिँ खास तुलो हो तुलो तिमीलाई 3 किलो सुन तिमीलाई दिन्छु पनि त्यो सुनको लोभले त्यहाँ त्यो गर्भभित्र बस्न सक्दैन भनेको मिनुई दे भनेको छ मिनुई भनेको सक्दैन किन भन्दा त्यो ठाउँ चाहिँ यति गन्ध दुर्गन्ध हैन त्यस्तो चीज हो भनेको है त्यो फेरि नारायण भन्न खोजेको भने कि त्यसरी बताएको छ सूत्रमा अब त्यस्तो लोभी मान्छे पनि के हो त भन्दा 3 किलो सुन दिन्छु तिमी 3 दिनसम्म त्यो ठाउँमा बस 3 दिनपछि तिमी जन्मिने बित्तिकै तिमीलाई चाहिँ 3 दिनपछि आएर तिमीलाई 3 किलो सुन चाहिँ हामी तिमीलाई चढाउँछु भनेर भने शेर्ना सुइग्याङ मिनिट भने कसैले पनि त्यहाँ तयारी हुँदैन त्यो ठाउँमा बस्नलाई 3 दिनसम्म त्यो ठाउँमा 3 किलो सुन पाउँछु भने पनि 3 असर्बी पाउँछु भनेर भने पनि कोही माइकालाल त्यो ठाउँमा बस्नुको लागि राजी हुन सक्दैन भनेको मिनुइते नल्गी दुङ्गल दे देले थुवो हैन अब त्यो द्वारमा बस्नु त गाह्रो नै हो तर अब त्यो नल्गी दुङ्गल भनेको अब आमा गर्भभित्र के दुःखहरू त्यो अघि नै भनिहाल्यो त्यो त धेरै एकदम अधिक हुन्छ त्यसै कारणले सिधो मिसे हैन डी मिचङ अब त्यो नराम्रो अब हामीले असनीय दुर्गन्ध त्यस्तो युक्त हैन त्यो त अब हामीले त्यो गर्भभित्र हामी सबै यसरी नै आएको तपाई हामी जोसिकोस् यहाँ सारा जति पनि जन्मेर मानव भएर आएको छ हामी सबै यो अनुभूति गरिरहेको तर हामी जन्मिने बित्तिकै आमाको पेट भित्रको कुराहरु सब बिर्सिसक्यो कहिलेसम्म हामी हुन्छ हामी 1 वर्ष 2 वर्ष पछि त नि हामी अलि होस हुने नभए त के त्यो भक्कर जन्मेको बच्चा त्यो 2-3 महिना बच्चा भएको बच्चालाई त्यसलाई के खाने के त्यो गु आए पनि गु पनि मुखमा खाइदिन्छ त्यसले के थाहा ज्ञान सुज्ञान भन्ने के पनि थाहा छैन उसले आफै पिसाब फेर्छ आफै मुखमा हाल्छ आफै गु आउँछ आफै गु खाइदिन्छ कोही बच्चाले हैन उसले के हो अघिको गर्भभित्रको कुरा त बिर्सेको हुन्छ अब अहिले पनि उ बियोस जस्तै हुन्छ अब अलि ठुल भएपछि 1-2 वर्षपछि पो फलाना यहाँ आऊ त्यहाँ आऊ यो त्यो भनेर चिन्न थाल्यो अनि तपाईँ हामी अहिले बाटो पनि टोपलेको खास त तपाईँ हामी सबै त्यो गुसु सबै खाएर आएको सबैजना त्यसले गर्दा तपाईँ हामी सबै जति पनि जन्मेको छ त्यसले गर्दा के हो त भन्दा त्यो चाहिँ अति त्यस्तो छ हैन रब्दु अब त्यस्तो दुःख त्यस्तो अन्धकार त्यस्तो चाहिँ के हो त भन्दा एक किसिमले के हो त भन्दा त्यो भित्र बस्नु चाहिँ उसलाई कस्तो फिल हुन्छ रे त भन्दा त्यो चाहिँ रब्दु तोक्बा भनेको त्यो अति अन्धकार छिम्बो भनेको अति त्यो चाहिँ अति अन्धकार भित्र बसेको जस्तो उदाहरण चाहिँ के हो त नल्ने न्यालवा ताबु नङदु देशुग्ने भने चाहिँ त्यो गर्भभित्र बस्नु भने चाहिँ नरकमा न्यालो भनेको नरकको स्थानमा बस्ने जस्तै हो रहेको जस्तै हो रे त्यो दुःख चाहिँ त्यो भित्र बसेको हामी नरकमा परेको जस्तै त्यो भित्र बस्दाखेरि त्यस्तो दुःख हुन्छ अरे लुई योइकुम अनि लुई सबै हाम्रो शरीर चाहिँ खुम्जायो हैन अब हाम्रो शरीर चाहिँ सबै अब विभिन्न दुःखहरू हैन कष्टहरूमा हामीले राखेको त्यो सबै चाहिँ के हो त त्यो चाहिँ सबै अघि भने जस्तो Liyongkumla dungal sembro ni koiso sesungso dela hichena lenchik ngaldu chuba yang sui ninyam du samo भने चाहिँ साँच्चीकै हामीले
अघि अघि आमाको गर्भभित्र बसेकोहरू अघि हामी 8औं महिना पुग्दाखेरि 37 हप्ता पुग्दाखेरि हामीलाई के अरे गन्धहरू दुर्गन्धहरू त्यो जेल खानामा बसेको जस्तो त्यस्तो त्यस्तो चिजहरू साँच्चीकै हामीले यो कुरामा विश्वास गर्यो भने कोही त्यो कुरामा साँच्चीकै हामी विश्वास अथवा आफूले साँच्चीकै त्यो कुरालाई मनन गर्न सक्यो भने कोही पनि मैकालाल मयु भन्ने पनि के हो त्यो गर्भमा प्रवेश गर्न साहस गर्ने छैन रे मतलब देला हिछेन भनेको त्यसमा यदि विश्वास गरेमा लेन्चिक भनेको एकचोटि पनि कोही पनि नल्दो जुपायाङ सुई नै न्यम्दु समूह भनेको कसैले पनि त्यो गर्भमा प्रवेश गर्नको लागि साहस गर्दैन अथवा कसैले पनि त्यो त्यहाँ प्रवेश गर्न खोज्दैन भने त्यसै कारणले असहनीय दुःख छ भन्ने कारण त्यो र त्यसले गर्दाखेरि अनि यसरी हामी चाहिँ के हो त त्यसरी चाहिँ अनि हामी 37 अझ के अरे 38 हप्तापछि हामी चाहिँ त्यसरी अनि आमाको गर्भबाट जन्मिन्छ र अहिले यो जन्मिएको दुःख चाहिँ अहिले छोटकरीमा चाहिँ यति मात्रै लसो